हुन्छ सबैजनालाई, फेरि पनि यीशु ख्रिस्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा म स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी थ्री वेजको बारेमा हेर्न जाँदैछौँ। अनि यो विषय चाहिँ हामीले पहिले पनि अध्ययन गरिसकेका छौँ, यसको बारेमा हामीले वचन सुनिसकेका छौँ। अनि आज केही कुराहरूलाई फेरि पनि हामी रिभाइज गर्नेछौँ। अनि तपाईँहरूले एकदमै ध्यान दिएर सुनिदिनु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि आज चाहिँ हाम्रो पिपिटी छैन, यसै कारणले गर्दा झन् ध्यान दिएर मैले भनेका वचनहरूलाई तपाईँहरूले टिप्नुपर्ने हुन्छ र तपाईँहरूले साथसाथै पढिदिनु पनि हुँदछ है। यसै कारणले गर्दाखेरि एकदमै ध्यान दिएर एटेन्टिभ भइदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी सुरु गरौँ। अनि यसको विषयमा चाहिँ थ्री वेज है, तीन बाटोहरूको विषय चाहिँ यो हाम्रो लागि नयाँ होइन है। अनि हामी चाहिँ यीशु ख्रिस्टले बोल्नु भएको वचनद्वारा आज हामी अध्ययन गरेर सुरु गर्ने छौँ। हुन्छ, आउनुहोस् हामी हेरौँ। सबैभन्दा पहिले हामी अध्ययन गरौँ मत्ती 7:13-14। अनि जसले पाउनुहुन्छ छिटो गरिकन पढिदिनुहोस्। मत्ती 7:13-14। साँघुरो ढोकाबाट भित्र पस्छ, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। आमेन। हुन्छ ब्रदर जोएललाई धेरै धेरै धन्यवाद। अनि यहाँनिर चाहिँ सबैभन्दा पहिले चाहिँ हामी दुई बाटोहरूको विषयमा हेर्नेछौँ। आमेन। अनि मैले तपाईँहरूलाई पहिले भनिसकेँ तीन बाटो भनेर भनेको छु, अब तर यहाँनिर यीशु ख्रिस्टले उल्लेख गर्नुभएको चाहिँ दुई बाटोहरू छन्। यी दुई बाटोहरू पहिला हामी बुझ्नेछौँ, त्यस पश्चात तेस्रो बाटो के हो भनेर हामी हेर्नेछौँ। अब यहाँनिर दुईवटा बाटोको विषयमा यहाँ उल्लेख गरिएको छ। अनि यहाँ के भनिएको छ त भन्दाखेरि दुईवटा बाटोहरू छन् हो नि। त्यो बाटो चाहिँ के हुन् त यहाँनिर भनेको छ, साँघुरो र अर्को चाहिँ फराकिलो हो। साँघुरो र फराकिलो, अब साधारणतय यो साँघुरो र फराकिलो बाटोले चाहिँ मानिसहरूले चाहिँ के बुझ्दछन् त भन्दाखेरि स्वर्ग र नर्कमा लिएर जाँदछन् भनेर बुझ्दछन्। तर हामीले यहाँ एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो कसले बोल्नु भएको हो त, यी शब्दहरू कसले बोल्नु भएको हो, यी शब्दहरू कसले बोल्नु भएको हो, हजुर यीशु ख्रिस्टले। अब हामीले बुझ्नु यो जरुरी हुँदछ कि यीशु ख्रिस्टले बोल्ने शैली चाहिँ कस्तो थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुँदछ। आमेन। हो, यसै कारणले गर्दाखेरि यीशुले चाहिँ कुन शैलीमा बोल्नुहुन्थ्यो त, आउनुहोस् हामी हेरौँ मत्ती 13:34। हाम्रो ब्रदर अमरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। बिना दृष्टान्त, आमेन। हेर्नुहोस् त यहाँ के लेखिएको छ, येसुले सबै कुराहरू भिडलाई दृष्टान्तहरूमै भन्नुभयो हो। आमेन। दृष्टान्तहरूमै येसु ख्रिस्टले चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि नि बोल्नुहुन्थ्यो। अनि दृष्टान्त बिना उहाँले तिनीहरूलाई केही भन्नु भएन भनेर यहाँ लेखिएको छ क्या। अनि त्यसो हो भने जुन यहाँ शब्दहरू चलाइएको छ नि, यी शब्दहरू पनि येसु ख्रिस्टले चाहिँ दृष्टान्तमै बोल्नु भएको हो। अझै हामीले हेर्छौँ भने वचनमा उहाँले चाहिँ 39 दृष्टान्तहरू चाहिँ बोल्नु भएको छ। कतिवटा? 39। अनि अझ अनि
39 वटा दृष्टान्त त बोल्नु भएको छ, साथसाथै उहाँले धेरै त्यस्तो है दृष्टान्तिक भाषाहरू उहाँले प्रयोग गर्नुभएको छ दृष्टान्त बाहेक पनि, बुझ्दै हुनुहुन्छ? अनि यसै कारणले गर्दाखेरि यहाँ नि यीशुले बोल्नु भएको शब्द जुन साँघुरो र फराकिलो भन्ने दुईवटा बाटोहरू छ नि, बाटोहरू, यी बाटोहरू पनि चाहिँ के हो त, बाटो चाहिँ दृष्टान्तिक भाषा हुन्, सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरा चाहिँ हेमेन यो चाहिँ के के भाषा रहेछ, दृष्टान्तिक भाषा हो। यहाँ चलाइएको वेद चाहिँ बाटो चाहिँ दृष्टान्तिक भाषा हो। अब यति बुझिसकेपछि नत्र भने साधारण हामीले लिने हो भने त यसोले भन्नुभएको खोज्नु भएको कुरा लिने हो भने त के हुन्छ त, साँघुरो बाटो र फराकिलो, हामी हिँडिराख्छौँ नि होइन र, पहिले साँघुरो बाटोमा हिँड्छौँ, हिँड्नु पर्ने हुन्छ सानो बाटो, साँच्चीकै लिटरली लिने हो भने चाहिँ होइन, कहिले काहीँ फराकिलो बाटोमा हिँडिरहेका हुन्छौँ ल, अब यसले फराकिलो बाटोमा हिँड्दै गर्दा हामी विनाशमा पुग्छौँ र, हामी हिँडिरहेछौँ नि होइन बाटोमा हिँड्छौँ नि, साँघुरो बाटोले हामीलाई जीवनमा पुर्याइरहेको छ र, साधारण लिटरली लिने हो भने हजुर छ र छैन, यहीबाट हामीलाई प्रश्न थाहा हुन्छ नि होइन र, यो चाहिँ के हो त, प्याराबोलिक ल्याङ्ग्वेज हो। एमेन, यति पहिलो कुरामा क्लियर हुनुभयो नि होइन, यसुले बोल्नु भएको त्यो चाहिँ के हो त, प्याराबोलिक ल्याङ्ग्वेज हो, वेज चाहिँ के हो, दृष्टान्तिक भाषा हो। अब यति कुरा हामीले क्लियर भइसकेपछि चाहिँ अब एउटा उदाहरण पनि हामी हेरौँ। एउटा उदाहरणमा चाहिँ के छ भने नि, एउटा युवक अथवा होइन अब अलिकति हुर्कँदै बढ्दै गरेको कसैको छोरा छोरी भाइ बहिनी चाहिँ नि गलत बाटोमा हिँडेको देख्यो भने नि, गलत काम गर्दै गरेको देख्यो भने चाहिँ उसको प्यारेन्ट्सले चाहिँ के भन्ने गर्दछन् त, तिमी कुन चाहिँ बाटोमा हिँड्दैछौ होइन, तिमी कुन बाटोमा हिँड्दैछौ भनेर यहाँ भन्दै गर्दाखेरि यो बाटोले चाहिँ के कुरालाई जनाउँदैछ त भन्दा, जीवनको कुन बाटोमा चाहिँ तिमी हिँड्दैछौ है, जीवनको कुरासँग सरोकार छ नि होइन र, हो यो नै येशु ख्रीष्टले चाहिँ यही कुरा चाहिँ यो प्याराबल्सद्वारा चाहिँ बोल्न खोज्नु भएको हो। ओके, अब यति हामीले बुझिसकेपछि हेर्नुहोस् है, ब्रोडवे न्यारोवे, फराकिलो बाटो र साँघुरो बाटो, यति कुरा अब हामीले बुझिसकेपछि चाहिँ यसले चाहिँ नि यहाँ बाइबलमा प्रष्टै लेखिएको छ, न त हेभेनमा लिएर जाँदछ न त हेलमा, त्यहाँ लेखेको छ र, साँघुरो बाटोले कहाँ लिएर जाँदछ भनेको छ हो, अनि फराकिलो बाटोले डिस्ट्रक्सनमा हो। अब यो विनाश र जीवन हो नि, विनाश र के हो जीवन, अब विनाश र जीवन भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ अब हामी बुझ्नेछौँ। हेमेन, बुझ्दै हुनुहुन्छ, वेज भन्ने कुरा प्याराबोलिक ल्याङ्ग्वेज हो भने अब डिस्ट्रक्सन अफ लाइफ भनेको के हो, अब यसको पनि छुट्टै अर्थ छ, जुन अर्थलाई चाहिँ अब हामी हेर्नेछौँ। यो हेर्न हेर्नको लागि चाहिँ अब हामीले के कुरालाई हेर्नेछौँ त भन्दाखेरि, अब द ब्रोड वेबाट चाहिँ अब हामी सुरु गर्नेछौँ। हेमेन, बुझ्दै हुनुहुन्छ, ब्रोड वे भनेको के हो, फराकिलो बाटो। आउनुहोस् हामी फेरि पनि मत्ती 7:13 हामी फर्की जानेछौँ, कृपया सिस्टर रोमीलाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु, मत्ती 7:13। अब हेर्नुहोस् त, यहाँ प्रयोग गरिएको के छ त भन्दाखेरि, फराकिलो बाटो, हामी यसको अर्थहरूलाई हेर्नेछौँ है, फराकिलो बाटो र फराकिलो बाटोले कहाँ लिएर जाँदछ हामीलाई, विनाशमा लिएर जाँदछ भनेर भनिएको छ होइन, र त्यहाँ हिँड्ने चाहिँ के हुँदछन् भनेको छ, थोरै हुँदछन् कि धेरै, हो धेरै हुँदछन्। अब यी तिनवटा कुरालाई चाहिँ अब हामी बुझ्ने कोसिस हामी गर्नेछौँ, बुझ्दै हुनुहुन्छ ल। अब यसकै विषयमा, यही बाटोको विषयमा, यही फराकिलो बाटोको विषयमा नि वचनमा हामी हितोपदेश 14:12 पनि हामी पाउँदछौँ। ब्रदर जोएललाई म हितोपदेश 14:12 पढिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
एउटा बाटो छ जुन चाहिँ मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटोहरू नै हुन्। हेर्नुहोस् त, यहाँनिर चाहिँ के लेखेको छ, एउटा बाटो छ हो, जुन बाटो चाहिँ मान्छेको दृष्टिमा चाहिँ के देख्दछन् त, सही देख्दछन् हो, सही लाग्दछ, तर अन्त्यमा त्यसले चाहिँ कहाँ पुर्याउँदछ अरे, मृत्युको बाटोहरूमा पुर्याउँदछ भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् है, मान्छेलाई चाहिँ वर्ल्ड अफ म्यानकाइन्डलाई चाहिँ त्यो बाटो चाहिँ के नै लाग्दो रहेछ, सही नै लाग्दछ हो, त्यो जीवनको बाटो। अब मैले बाटो भनेर भन्दै गर्दाखेरि यो लिटरल बाटोलाई अब हामीले सम्झिँदैनौँ, ठिक छ, अघि नै मैले तपाईँहरूलाई अर्थ खुलाइसकेँ हो। अब यो बाटो चाहिँ एकदमै के लाग्दो रहेछ त, सबै मानिसहरूलाई चाहिँ हो, वर्ल्ड अफ म्यानकाइन्डलाई चाहिँ असलै लाग्दछ हो, सही नै लाग्दछ, तर अन्तिममा चाहिँ यसले कहाँ पुर्याउँदो रहेछ त, कहाँ पुर्याउँदछ, मृत्यु भनेर लेखिएको छ। अब यो कस्तो बाटो हो त जसले चाहिँ हामीलाई मृत्युमा पुर्याउँदछ, कस्तो बाटो हो, के हो जसले चाहिँ मृत्युलाई पुर्याउँदछ हो मृत्युमा? आउनुहोस् हामी एउटा अर्को पद पनि हामी पढ्नेछौँ, जुन चाहिँ हामी रोमी 6:23 हामी पाउँदछौँ। म कृपया सिस्टर मुनालाई रोमी 6:23 पद पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। आमेन। हुन्छ सिस्टर मुनालाई धन्यवाद। यहाँ के लेखेको रहेछ त भन्दाखेरि पापको ज्याला चाहिँ के हो, के हो, मृत्यु हो। अनि हामीलाई थाहा छ है, मृत्यु चाहिँ के को कारणले गर्दा आएको रहेछ, पापको कारणले। त्यसो भए यो बाटो चाहिँ के को बाटो हो त, त्यसो भए भन्दा यो फराकिलो बाटो भनेको चाहिँ पापको बाटो हो। बुझ्दै हुनुहुन्छ, आमेन, बुझ्नुभयो? हेर्नुहोस् त, फराकिलो बाटोले कहाँ लिएर जाँदो रहेछ, फराकिलो बाटोले डिस्ट्रक्सन हो, डिस्ट्रक्सनमा लिएर जाँदछ नि हो। अनि यो पापको बाटोले पनि कहाँ लिएर जाँदछ त, डिस्ट्रक्सन, त्यो डिस्ट्रक्सन, त्यो विनाश भनेको चाहिँ के हो त भन्दाखेरि मृत्यु हो। बुझ्दै हुनुहुन्छ, फराकिलो बाटो भनेको चाहिँ के रहेछ त भन्दाखेरि पापको बाटो रहेछ, र डिस्ट्रक्सन जुन विनाश छ नि, यो विनाश भनेको चाहिँ के रहेछ त मृत्यु। पापको बाटोले कहाँ लिएर जाँदछ, मृत्युमा। त्यसै कारणले गर्दा यसले के भन्नुभयो, फराकिलो बाटोले चाहिँ विनाशमा लिएर जाँदछ। फराकिलो बाटो भनेको पापको बाटो, र डिस्ट्रक्सन भनेको विनाश भनेको त्यो चाहिँ के हो त मृत्यु हो। अब केही समय हामी यसो सोचौँ केही कुरा, जस्तै है हामी जिउँदै गरेको संसारमा के कुरा विनाश हुन सक्छ, हामीले गर्दै गरेको बिजनेसहरू व्यापारहरू खराब हुन सक्छ र विनाश हुन सक्छ, राइट, हो नि होइन? अनि सम्बन्धका कुराहरू खतम हुन सक्छन्, विनाश हुन सक्छन् हो। अब जस्तै अहिले बाढी के अरे यो झरीको मौसम छ होइन, झरी भएर कति ठाउँमा चाहिँ घर होइन जमिन मानिसहरूको मानिसहरू के भइराखेको छन् त भन्दाखेरि बेघर भइराखेको छन्, पुरै स्वात्तै बगाएर होइन त्यहाँनिर विनाश भइराखेका छन्, हो नि? यति धेरै कुराहरू हाम्रो हामी जिउँदै गरेको जीवनमा धेरै कुराहरूको विनाश हुन जाँदछ है, विनाश हुँदछ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने, ती कुराहरू विनाश भए तापनि नि तिनीहरू चाहिँ फेरि पनि रिकभर हुन सक्ने छन् के, एक समयमा रिकभर हुन सक्छ ती कुराहरू, गएको घर जग्गा जमिन जोड्न सकिएला, बिग्रेको सम्बन्ध फेरि बनाउन सकिएला, सक्दैन र? तर एउटा यस्तो कुरा छ नि, जुन कुरा चाहिँ भएपछि भयो, त्यो चाहिँ एउटा कुरा चाहिँ के हो त डिस्ट्रक्सन भने, त्यो चाहिँ के रहेछ मृत्यु, इट्स अ फाइनल डिस्ट्रक्सन। यसै कारणले गर्दा यीशुले बोल्नु खोज्नु भएको त्यो डिस्ट्रक्सन विनाशले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि मृत्युलाई जनाउँदछ। यति बुझ्नुभयो मैले के भने, पहिलो कुरा ब्रोड वे हो नि, फराकिलो बाटोले कहाँ लिएर जाँदछ विनाशमा, फराकिलो भनेको के हो त भन्दा पापको बाटो हो, विनाश भनेको
मृत्यु हो भन्ने कुरालाई अब हामीले हेऱ्यौँ। अब त्यहाँ हिँड्ने चाहिँ के हुन्छन् त भनेर यहाँ लेखिएको छ, धेरै हुँदछन्। अब किन धेरै हुँदछन् त यो फराकिलो बाटोमा हिँड्ने चाहिँ किन? किनभने हामी वचनमै हामी यो कुरालाई पाउँदछौँ। आउनुहोस् हामी भजन सङ्ग्रह 51 को 5 पद पढौँ त, हाम्रो ब्रदर जोयललाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रह 51 को 5 पद। पाँच हेर्नुहोस्, म अधर्ममा उत्पन्न भए पापमा फेरि आमाले मलाई गर्भधारण। हेर्नुहोस् त्यहाँ दाउदले के भन्नुभएको छ, म चाहिँ है कन्सिभ हुँदाखेरि नै म चाहिँ के थिएँ, पापी थिएँ, अनि पापी हुँदैखेरि चाहिँ नि आमाले चाहिँ मलाई के गर्नुभयो, गर्भधारण गर्नु भयो, के अरे जन्माउनु भयो भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ, होइन? अब यो चाहिँ कतिजनाले चाहिँ गलत तरिका बुझाइ छ क्या यहाँनिर चाहिँ, है? दाउद चाहिँ के थियो त भन्दाखेरि गर्भमै हुँदा पापी थिए हो दाउद, अनि जन्मिँदाखेरि पनि पापी नै भएर जन्मे भनेर चाहिँ यसरी साधारण इन्टरप्रिटेसन पनि गर्दछन्। तर हामीलाई थाहा छ वचनको उल्था चाहिँ कसरी हुनुपर्छ, वचनैद्वारा। आमेन हो नि, परमेश्वरको वचन हो, परमेश्वरको वचनले नै त्यसलाई उल्था गर्नुपर्ने हुँदछ। यसो हो भने हामी रोमी 5 को 12 पद अब हामी फेरि पढौँ त, रोमी 5 को 12 पद। म ब्रदर अमरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु, रोमी 5 को 12। हेर्नुहोस् त यहाँ के लेखिएको छ, एकजनाको पापद्वारा चाहिँ सबैमा के आयो, पाप आयो र सबै केमा छन्, मृत्युमा छन्, हो मृत्युमा जाने छन्, होइन? पापद्वारा त मृत्यु आएको हो नि त, होइन र? हो, यहाँ त्यही लेखिएको छ। हेर्नुहोस् त त्यसो हो भने यो चाहिँ दाउदको विषयमा मात्र भनिएको होइन, यो चाहिँ होल म्यानकाइन्डको विषयमा चाहिँ नि दाउदले चाहिँ प्रोफेटिकल्ली होइन यो शब्दहरू चाहिँ है परमेश्वरबाट चाहिँ इन्सपायर भएर चाहिँ लेखेका हुन्। आमेन, बुझ्नुभयो नि? अब यहाँ हेर्नुहोस् त त्यही भएको कारणले गर्दा मृत्यु र पापको है पाप चाहिँ सबैमा चाहिँ फैलिएका छन्, हो? त्यसै कारणले गर्दा जन्ममा नै है गर्भधारण हुँदै गर्दाखेरि चाहिँ के हुनेछन् त भन्दा त्यो पाप चाहिँ सर्दै सर्दै आउँदछ। अनि हामीले हेरिसकेका छौँ है पाप गरिसकेपछि, आदमले पाप गरिसकेपछि हामीले हेर्छौँ भने त्यस पश्चात जन्मेको बच्चा कैन र हाबिल चाहिँ पर्फेक्ट थिएनन्, किनभने कैनले के गरेका छन्, हाबिललाई मारेका छन्, होइन र? पर्फेक्ट कन्डिसनमा भएको भए त्यस्तो हुँदथ्यो र, हुँदैन थियो नि, होइन? हो, त्यहीँबाट हामी चाल पाउन सक्दछौँ। ओके, अब यति कुरा अब हामीले बुझिसकेपछि अब यो कसले खोल्यो त, यो फराकिलो बाटोको ढोका चाहिँ कसले खोल्यो, हो उद्घाटन चाहिँ कसले गर्यो त भन्ने कुरा अब हामीले चाल पाइसकेका छौँ। कसले होला? आदमद्वारा चाहिँ नि यो ब्रोड वे चाहिँ के भयो, खुल्ला भयो, यति पनि हामीले बुझ्यौँ नि, होइन? ओके, यति अब हामीले बुझिसकेपछि चाहिँ नि आदमलाई चाहिँ त्यो होइन बाटोमा हिँड्नको निम्ति चाहिँ 930 वर्ष लाग्यो के, कति 930 वर्षपछि चाहिँ आदमको के भएको त भन्दा मृत्यु भएको, होइन? तर आज हामीले हेर्छौँ भने चाहिँ नि 80, 30, 70, 40, 45 चाहिँ नि अन्त हुँदछ के। अब यो किन होला, किन होला? किनभने यो 6,000 वर्षसम्म हिँड्दै गर्दाखेरि के को बाटोमा, यो ब्रोड वे को बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ के भइसकेको छ त भन्दा एकदमै सहज भइसकेको छ क्या, यो चाहिँ पाप चाहिँ पाप गर्नको लागि चाहिँ एकदमै सहज भइसकेको कारणले गर्दाखेरि चाहिँ मृत्यु चाहिँ अब के छ, नजिक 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 भइराखेको छ, ठिक छ?
राम्रो काम गर्नुभन्दा पनि पाप गर्नको लागि चाहिँ एकदमै छिट्टो भइसकेका छन् है। अब उदाहरणको लागि हामी केही उदाहरणहरूलाई हामी हेर्नेछौँ, झुट, मानिसहरूले झुट त्यत्तिकै बोलिहाल्छ होइन। कसैले सोध्यो कस्तो हुनुहुन्छ भनेर सोध्यो भने एकदमै भित्र गाह्रो भइरहेछ भने पनि मुसुक काँसेर ठिकै छ म त एकदम ठिक छु होइन भनेर स्वाट्टै झुट बोलिहाल्छ क्या। हेर्नुहोस् त झुट हो नि होइन र, झुटको पिता को हो? शैतान हो नि होइन। अब यहाँ भनेकै छ झुटको पिता शैतान हो, हेर्नुहोस् त, तर फेरि यो झुट चाहिँ फेरि के हुन्छ मुखबाट स्वाट्टै निस्किहाल्छ। कतै गए केही खानेकुरा खायो मिठो छैन भने कस्तो लाग्यो भने मिठो छ मिठो छ एकदम मिठो छ, हेर्नुहोस् त ए झुट त स्वाट्टै निस्किहाल्छ नि होइन। हो यस्तो स्मुथ भइसकेको छ क्या, एकदमै इजी भइसकेको छ क्या पाप चाहिँ, ठिक छ। यसै कारणले गर्दाखेरि चाहिँ के भएको छ नि त भन्दा यो बाटोमा हिँड्ने पनि धेरै छन् हो, धेरै छन्। अहिले हामी के को विषयमा हेर्दैछौँ, धेरै किन भयो त भन्ने कुरा। अनि यो कुरा चाहिँ जुन हामीले त्यहाँनिर डिभाइन प्लान अफ द एजेसमा पनि हामीले हेरिसकेका छौँ, त्यो क्यापिटल हेर्नुहोस् त क्यापिटल आर भन्ने कुरालाई हामीले हेरेका थियौँ नि होइन। त्यहाँबाट चाहिँ के हो, त्यो तल चाहिँ ब्रोडवे हो भनेर हामीले हेरेका थियौँ। यो कुरा तपाईँहरूलाई याद पर्दछ, याद छ पनि होला। ओके यस्तै अब एउटा झुट त उदाहरण भयो, झुट मात्र होइन अरूको कुरा काट्ने कुराहरू पनि हुँदछन् हो, सेल्फिसनेसका कुराहरू होइन। म त यस्तो हुँ यस्तो हुँ भनेर मान्छेलाई देखाउनु पर्ने, यसो इजिली यसरी देखाइराखेका पनि हुँदछन् होइन। यसै कारणले पाप चाहिँ के भइसकेको छ त भन्दा एकदमै स्मुथ सहज भइसकेको अवस्था छ। यसै कारणले गर्दा यसले के भन्नुभयो, 2000 वर्ष अगाडि नै यसो कष्ट आउनु हुँदाखेरि त्यहाँबाट फराकिलो बाटोमा हिँड्ने चाहिँ के हुनेछन्, के हुनेछन्, धेरै हुनेछन्, के हुनेछन्, थोरै हुनेछन् हो, धेरै हुनेछन् भनेर चाहिँ यीशु ख्रिस्टले बताउनु भयो। अब यो बाटो कहिलेसम्म कहाँसम्म पुग्यो त भनेर हामीले हेर्छौँ भने, सुन्नुहोस् है, हेर्छौँ भने यो चाहिँ यीशुको मृत्युसम्म चाहिँ नि यही फराकिलो बाटो चाहिँ रह्यो। कहाँसम्म, कहाँसम्म हजुर बोल्नुहोस् न, कहाँसम्म? यीशुको मृत्यु ब्रोडवे, ब्रोडवे, हाँ ब्रोडवे। हामीले डिभाइन प्लान अफ द एजेस चार्टमा पनि हामीले हेरेका होइनौँ र, ब्रोडवे कहाँदेखि कसले खोल्यो, आदमले, कहाँसम्म, हो यीशु ख्रिस्टको मृत्युसम्म। यति चाहिँ अब हामीले बुझ्नु पऱ्यो क्या, फराकिलो बाटो भनेको के रहेछ त अन्त, पापको बाटो हो, डिस्ट्रक्सनमा पुर्याउँदछ भने के रहेछ, यसले मृत्युमा पुर्याउँदछ हो। र यो फराकिलो बाटो खोल्ने चाहिँ को थिए त भन्दाखेरि आदम, र यो फराकिलो बाटो कहाँसम्म गयो भनेर हेर्नको लागि चाहिँ अब हामीले कहाँसम्म भन्दाखेरि आदमदेखि यीशु ख्रिस्टको मृत्युसम्म, यति चाहिँ अब हामीले एकदमै बुझ्नु पर्यो। यो चाहिँ के को विषयमा, फराकिलो, आमेन, बुझ्नुभयो नि होइन। ल अब यति बुझ्नु भइसकेपछि चाहिँ अब हामी दोस्रो बाटोमा अब हामी जानेछौँ, जुन यीशु ख्रिस्टले नै बोल्नुभयो होइन। त्यो बाटो चाहिँ के हो त भन्दाखेरि न्यारो वे, कुन वे, न्यारो वे, न्यारो भनेको के हो, साँघुरो बाटो हो। अब साँघुरो बाटोको विषयमा हामीले अघि नै पनि हामीले हेरिसकेका छौँ हो। अनि यो साँघुरो बाटोलाई चाहिँ नि वचनमा चाहिँ के पनि भनेको छ त भन्दाखेरि न्यू एन्ड लिभिङ वे भनेर भनेको छ क्या, नयाँ र जीवनको बाटो भनेर पनि हामी लेखिएको हामी पाउँदछौँ। आउनुहोस् हामी हेब्रू 10:19-20 हामी हेर्नेछौँ। सिस्टर रोमीलाई पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु, हेब्रू 10:19-20।
आमेन। हेर्नुहोस् त यहाँ के लेखिएको छ, एउटा नयाँ र जिउँदो बाटोद्वारा, हो एउटा नयाँ र के हो जिउँदो बाटो हो। यो न्यारो वेलाई चाहिँ नयाँ र जिउँदो बाटो पनि भनेर भनिएको छ, बुझ्दै हुनुहुन्छ। अब यही बाटोलाई चाहिँ येशु ख्रिस्टले मत्ती 7:14 उल्लेख गर्नुभएको, आमेन। हिब्रूमा उल्लेखित गरिएको छ, साथसाथै मत्ती 7:14 पनि यहाँ उल्लेख गरिएको छ। आउनुहोस् हामी मत्ती 7:14 पनि हामी हेरौँ न, पढिदिनुहोस् त ब्रदर अमर। चौध हेर्नुहोस् त यहाँनिर के भनेको छ, यही नयाँ बाटोलाई नै चाहिँ यीशु ख्रीष्टले यहाँ जीवनमा पुर्याउने बाटो भनेर भन्नुभएको हो, आमेन। अनि यो बाटोभित्र चाहिँ यीशु ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ त भन्दा, यो बाटोभित्र भएर पस्छ है भनेर पनि भन्नुभएको छ क्या। हेर्नुहोस् त पढिदिनुहोस् त 13 पद। हो हामीलाई येशु ख्रीष्टले यहाँ के भन्नुभएको छ त भन्दाखेरि नि हेर्नुहोस् त, इन एट द स्ट्रेट गेट भनेको छ नि होइन, साँघुरो बाटोभित्र भएर चाहिँ पस भनेर चाहिँ येशु ख्रीष्टले भन्नुभएको छ। फराकिलो बाटोभित्र भएर पस भन्नुभएको छैन, तर के भन्नुभएको छ येशु ख्रीष्टले, साँघुरो बाटोभित्र भएर चाहिँ पस्छ। किन? किनभने यसले कहाँ पुर्याउँदछ, जीवन। अब यी कुराहरू के हो भन्ने कुरालाई अब हामी हेर्ने नै छौँ। हेर्नुहोस् है त, अब यो साँघुरो बाटोले चाहिँ जीवनमा पुर्याउने छ होइन भनेर भनिएको छ। अब यो के हो त भन्ने कुरालाई पनि हामी हेर्नेछौँ है त। अघि हामीले हेरेको जस्तै होइन, फराकिलो बाटोले विनाशमा पुर्याउँछ भनेर भनेको जस्तै, साँघुरो बाटोले जीवनमा पुर्याउँछ भनेर भनिएको छ। अब यो के हो त भन्ने कुरालाई हामी हेर्नेछौँ है त। अब यहाँनिर अर्को अघि भर्खरै हामीले पढेको उसमा चाहिँ यहाँ के लेखेको छ त, पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो भनेर लेखेको छ नि पर्दा। अब यो पर्दा भन्ने शब्द यहाँ चलाइएको छ। अब यो पर्दा चाहिँ कुन पर्दा हो त भनेर हामीले हेर्छौँ भने, सिम्बोलिकली चाहिँ है यो पर्दा चाहिँ हामीले यीशुको मृत्यु हुँदाखेरि है, मृत्यु हुँदाखेरि चाहिँ त्यहाँ साँच्चीकै के भएको छ त भन्दा, मन्दिरको के भएको छ, पर्दा चाहिँ के भएको छ, पर्दा के भएको थियो, फाटिएको थियो। जुन कुरा हामी वचनहरूमा मत्ती 27:51, लुका 23:45, मर्कुस 15:38 यी वचनहरूमा हामी पाउँदछौँ, ठिक छ। अब यसले चाहिँ सिम्बोलिकली चाहिँ के देखाउन खोजेको हो त भन्दाखेरि नि, यसले चाहिँ जुन यो मोस्ट होलीमा हुन्थ्यो नि होइन, यो एकदमै यो पर्दा हो, मोस्ट होलीको पर्दा यो च्यातिएको कुराले चाहिँ के कुरालाई देखाउँदछ त भन्दा, यो चाहिँ न्यारो वे खुल्ला भएको कुरालाई चाहिँ जनाउँदछ, बुझ्नुभयो नि, ध्यान दिनुहोस् है, के कुरालाई जनाउँदो रहेछ, न्यारो वे खुल्ला भएको कुरालाई जनाउँदछ। केले? पर्दा फाटिएको ले, त्यसले चाहिँ है त, त्यो साइन सिम्बोलिकली चाहिँ त्यो कुरालाई जनाउँदछ। अब यहाँ हामीले हेर्छौँ भने नि, अब अलिकति हामी पर्दाको विषयमा अलिकति हामी हेरौँ, पर्दा चाहिँ कस्तो हो त भन्दाखेरि नि, पर्दा चाहिँ यति गह्रौँ हुँदथ्यो कि, यति गह्रौँ हुँदथ्यो कि है, वन्स अ इयर, वर्षमा एकपटक एटोनमेन्ट डे सेक्रिफाइसको निम्ति है महान पुजारी जाँदै गर्दाखेरि नि, ऊ चाहिँ के गरेर जानुपर्थ्यो त, त्यो उठाउन नसकेर ऊ चाहिँ घिस्रिएर नि त्यो पर्दाभित्रबाट चाहिँ जानुपर्ने हुन्थ्यो क्या, पर्दा तलबाट, बुझ्दै हुनुहुन्छ, हो त्यति हेभी, त्यति एकदमै गह्रौँ थियो क्या त्यो। अनि हेर्नुहोस् त, त्यो पर्दा चाहिँ यहाँ के भएको छ त भन्दाखेरि, पुरै च्यातिएको छ। हो यो चाहिँ एकदमै आश्चर्य कुरा हो क्या, यो चाहिँ आफै होइन र हो। अब
यति कुरालाई अब हामीले बुझिसकेपछि यो पर्दाको कुराहरू छ, यी सबै कुराहरू चाहिँ कहाँनिर हुन्थे त भन्दाखेरि ट्याबर्नेकलमा, जुन विषय हामीले हेरिसकेका छौँ हो निवास स्थान। अब निवास स्थानमा कतिवटा भागहरू हुँदथे त, कोर्ट, होली, मोस्ट होली। अब यो पर्दा चाहिँ कुन पर्दा हुन् त भन्दाखेरि मोस्ट होलीमा हुने पर्दा। अब मोस्ट होलीले के कुरालाई जनाउँदछ त, मोस्ट होली महापवित्र स्थानले, महापवित्र स्थानले चाहिँ स्वर्ग र परमेश्वरको उपस्थिति भएको ठाउँलाई जनाउँदछ, जहाँ चाहिँ के हुँदथ्यो त भन्दाखेरि एकदमै सेकिना ग्लोरी चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ नै गर्दथ्यो। यति कुरा तपाईँले याद गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अहिले हामी कहाँ छौँ, हामी न्यारो वेमा छौँ, ठिक छ। हामी न्यारो वेको कुरालाई अहिले हामी हेर्दैछौँ। अब न्यारो वेको कुरालाई अब हामीले हेरिसकेपछि अब हामी न्यारो वेमा पनि हामीले के कुरालाई हेऱ्यौँ अहिले, पर्दा हो, पर्दा फाटिएको कुरालाई हामी हेर्दैछौँ, र साथसाथै यहाँनिर मोस्ट होलीले के कुरालाई जनाउँदछ त भन्दा पर्दा फाटिएपछि त कहाँ पुग्ने हो त मोस्ट होली, होइन? मोस्ट होलीले के कुरालाई जनाउँदछ भन्ने कुरा पनि अहिलेसम्म हामीले हेरिसक्यौँ। अब हेर्नुहोस् है त, यति कुरा अब हामीले हेरिसकेपछि चाहिँ येशूको मृत्युद्वारा चाहिँ के खोलिएको हो त भन्दाखेरि त्यो न्यारो वे खोलिएको, जसले चाहिँ कहाँ पुर्याउँदछ त भन्दाखेरि कहाँ पुर्याउने भयो, जीवनमा। हेमेन, यति बुझ्नुभयो नि, होइन? रिलेट गर्दै हुनुहुन्छ नि, होइन? ओके, अब यही कुरालाई चाहिँ नि बाइबलमा के पनि भनिएको छ त भन्दाखेरि नि महान मुक्ति भनेर पनि भनिएको छ यो बाटोलाई चाहिँ, होइन? महान मुक्ति जुन हिब्रू 2:3-4 हामी पाउँदछ, तपाईँले टिपोट गर्नुहोस् कृपया। हिब्रू 2:3-4 महान मुक्ति भनेर पनि भनिएको छ यो बाटोलाई। अनि अर्को चाहिँ हाई कलिङ भनेर पनि भनिएको छ क्या यसलाई, जुन फिलिपी 3:14 पाउँछौँ हामी, उच्च उच्च बोलावट भनेर पनि यहाँ भनिएको छ, फिलिपी 3:14 तपाईँहरूले लेख्न सक्नुहुन्छ। ओके, अब यो बाटो के हो भनेर त अब हामीले हेऱ्यौँ, न्यारो वेलाई चाहिँ के पनि मन भन्दो रहेछ त अन्त ग्रेट, है, के महान मुक्ति भनेर पनि भनिएको छ, र साथसाथै उच्च बोलावट पनि भनिएको छ। अब यो बाटोले चाहिँ कहाँ लिएर जान्छ भनेर भनिएको छ, यो बाटोले कहाँ लिएर जाँदछ, जीवन। अब यो जीवन चाहिँ के हो भन्ने विषयलाई अब हामी अलिकति हेर्ने छौँ। आउनुहोस् हामी रोमी 2:7 पढौँ, रोमी दुईको सात पद। धेरैसँग असल काममा लागि रहँदै महिमा आदर र समर्थको खोजी गर्नेहरूलाई अनन्त जीवन। हेर्नुहोस् त यहाँ के लेखिएको छ, यो जीवन चाहिँ के हो त भन्दा अमरत्वको कुरा गरिएको, हेमा बुझ्दै हुनुहुन्छ? यो यसुले भन्नुभयो नि न्यारो वेले चाहिँ कहाँ पुर्याउँदछ, जीवनमा पुर्याउँदछ भनेर भन्दै गर्नु हुँदाखेरि नि यो जीवन चाहिँ के हो त भन्दा अमरत्व जीवनमा पुर्याउँदछ है भनेर चाहिँ यीशु ख्रीष्टले बोल्दै हुनुहुन्थ्यो। बुझ्नुभयो, यति क्लियर कट हुनुपर्छ है। ओके, जीवनमा यो लाइफले चाहिँ यहाँ के कुरालाई जनाउने रहेछ त भन्दाखेरि अमरत्व, हेमेन। ओके, अब यति बुझिसकेपछि अमरत्व भने चाहिँ के हो त, होइन? अमरत्व भनेको के हो भन्ने कुरालाई अब हामीले बुझ्नु जरुरी छ है। अमरत्व भनेको चाहिँ के हो त भन्दाखेरि मर्न मर्दै नमर्ने, कहिले पनि मर्न सक्दै सक्दैन क्या, डेथ इज नट पोसिबल। ओके, तर इमोर्टल र मोर्टल भन्ने हुँदैछ नि, होइन? मोर्टल भनेको चाहिँ के हो त भन्दा धेरै मानिसहरूले चाहिँ गलत बुझिराखेका छन् क्या। मोर्टल भनेको पनि चाहिँ के हो त, मर्दै नमर्ने, कहिले पनि नमर्ने,
भनेर बुझ्दछन् होइन। अनि इमोर्टल भनेको पनि के हो त, कहिले पनि नमर्ने नमर्ने नै भनेर बुझिराखेका हुँदछन्। तर इमोर्टल भनेको चाहिँ कहिले पनि नमर्ने हो नि, मोर्टल भनेको चाहिँ मर्न शब्द छ। ओके बुझ्दै हुनुहुन्छ, मोर्टल भनेको चाहिँ के रहेछ, मर्न सक्ने। बुझ्दै बुझ्दै हुनुहुन्छ नि, यति यो एकदमै हामीले बुझ्नुपर्ने हुँदछ है त। ओके यति कुरा पनि अब हामीले बुझ्यौँ। अब यति अब हामीले बुझिसकेपछि यही विषयमा हामी अझै कहाँ पनि पाउँदछौँ त भन्दा दोस्रो पत्रुस 1:4 पनि हामी पाउँदछौँ। एकचोटि पढिदिनुहोस् त, दोस्रो पत्रुस 1:4। दोस्रो पत्रुस 1:4। जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरू तिमीहरू यस संसारमा अभिलाषा हुने भ्रष्टबाट उम्केर ईश्वरीय स्वभावका भागीदार हो। यो चाहिँ के रहेछ त, इमोर्टालिटी चाहिँ अर्को के लेखिएको छ त भन्दा ईश्वरीय स्वभाव। आमेन, हालेलुया। यसलाई चाहिँ के पनि भनिएको छ त भन्दा डिभाइन नेचर भनेर पनि भनिएको छ। डिभाइन नेचर भनेको कस्तो नेचर हो त भने जुन परमेश्वरसँग छ। आमेन। हो यही कुरामा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि साँघुरो बाटोमा हिँड्यो। साँघुरो बाटोलाई के पनि भनिन्छ, हाई कलिङ हो, उच्च बोलावटको बाटोमा हिँड्यो। अर्को अर्को के थियो त, सो ग्रेट साल्भेसन, महान मुक्ति पनि भनेको छ होइन। यसमा हामी हिँड्छौँ भने चाहिँ नि कहाँ पुऱ्याउ पुऱ्याउँदो रहेछ त यो बाटोले चाहिँ कहाँ पुऱ्याउने रहेछ, जीवन। अब जीवन भनेको चाहिँ के रहेछ त भन्दाखेरि कहिले पनि नमर्ने जीवन हो, अमरत्वको कुरा। अनि यही अमरत्वलाई अर्को के पनि लेखिएको छ त भन्दाखेरि दिव्य अथवा ईश्वरीय स्वभाव भनेर पनि भनिएको छ। यस्तो ईश्वरीय स्वभावमा चाहिँ साँघुरो बाटोले चाहिँ हामीलाई लिएर जाँदछ। हेमेन, अब यसो सुन्दै गर्दा यो एकदमै अनबिलिभेबल जस्तो लाग्छ नि होइन। ओहो, तर बाइबलमा हाम्रा प्रश्न लेखिएको छ है, इमोर्टालिटीको कुरा बाइबलले नै हामीलाई सिकाएको छ। पहिलो करन्थी 15:53 हामीले हेर्छौँ भने त्यहाँनिर लेखिएको छ, मरणशील शरीर चाहिँ केमा जानु पर्दछ त भन्दा अमरत्व धारण गर्नु पर्दछ भनेर त्यहाँ लेखिएको छ। हो तपाईँले टिप्नुहोस् 1 करन्थी 15:53 र प्रकाश 20:6 हामीले हेर्छौँ भने त्यहाँनिर चाहिँ के पनि भनेर लेखिएको छ त भन्दाखेरि नि फर्स्ट रेजुरेक्सन भनेर लेखिएको छ क्या। हेमेन, अब यो फर्स्ट रेजुरेक्सन चाहिँ कसको हुन्छ त भन्दा जो चाहिँ यो न्यारो वेमा हेर्छन् नि त्यही व्यक्तिहरूको मात्रै फर्स्ट रेजुरेक्सन हुँदछन्। अनि हामीलाई यो सङ्ख्या पनि थाहा छ, परमेश्वरलाई धन्यवाद भएको होस् होइन र, फर्स्ट रेजुरेक्सन हुनेको सङ्ख्या यो कुरा पनि हामीलाई थाहा छ। अनि यसलाई नै बाइबलले अर्को ठाउँमा चाहिँ के पनि भनिएको छ त भन्दाखेरि नि यो जीवनलाई चाहिँ क्राउन पनि भनेर यहाँ भनिएको हामी पाउँदछौँ। के हो त क्राउन, क्राउन भनेको के हो, मुकुट। आउनुहोस् हामी यो वचनलाई हामी हेर्नेछौँ, 2 तिमोथी 4:8 जुन चाहिँ पावलले भनेका छन्। 2 तिमोथी 4:8 जसले पाउनुहुन्छ छिट्टो गरिकन पढिदिनुहोस् है त। अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखेको छ, जुन चाहिँ धार्मिक न्याय गर्दा प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ के लेखेको छ, धार्मिकताको मुकुट भनेर भनिएको छ होइन। अब हामीले हेर्छौँ भने पावल
ले भन्नुभएको हो नि त, पावलको अन्तिम अन्तिम समयमा आउँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ, मैले विश्वासको लडाइँ लडेको छु हो, आई फट अ गुड फाइट अफ फेथ भनेर उहाँले भन्नुभएको छ। अनि त्यो भन्दै गर्नुहुँदा उहाँले के पनि भन्नुभयो त अन्त, अब उपरान्त चाहिँ धार्मिकताको मुकुटले हो भनेपछि यो जीवनलाई हो न्यारो वेमा पुर्याउने कुरालाई, न्यारो वेले कहाँ पुर्याउँछ जीवनमा हो, त्यसलाई चाहिँ के पनि भनिएको छ त भन्दाखेरि यहाँ क्राउन भनेर पनि भनेको हामी पाउँदछौँ है। हेमेन हेलो लोया, यति बुझ्दै हुनुहुन्छ? ओके, अब यही कुरा चाहिँ नि यहाँनिर के लेखिएको छ त भन्दा फेरि उही पावलले नै चाहिँ नि यो बाटोमा अब तिमीहरू पनि हिँड्नुपर्छ भनेर चाहिँ रिक्वेस्ट गरेका छन् के, बुझ्दै हुनुहुन्छ? रोमी 12:1 हामीले हेरौँ त, पढिदिनुहोस् त। यसकारण भाइहरू हो, परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई विन्ती गर्दछु, तिमीहरूले आफ्नो शरीर पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको सुचित समुचित समुचित सेवा हो। हेर्नुहोस् त, यही कुरालाई नि पावलले नि अघि मैले भने नि होइन, यो धार्मिकताको मुकुटका कुराहरू यही कुरालाई राखेर नि पावलले चाहिँ के भनेका छन् त भन्दाखेरि नि क्रिस्टियन्सहरूलाई चाहिँ के भनेका छन् त भन्दा ए रोमी 12:1 लेखेका छन् के। हेमेन, अनि यहाँ चाहिँ के लेखेको छ त भन्दा, म तिमीहरूलाई के गर्छु, म रिक्वेस्ट गर्छु, बिसिच भनेको छ होइन, रिक्वेस्ट गर्छु के गर्ने त, ब्रदरनहरू भनेको छ, बिलिभर्सहरूलाई भनिएको छ के गर्नको लागि, टु प्रेजेन्ट देयर बडिज एज अ लिभिङ सेक्रिफाइस हो, त्यो शरीरलाई चाहिँ के जिउँदो बलिको रूपमा चाहिँ कसलाई चढाइदेऊ, परमेश्वरमा अर्पण गरिदेऊ, यो नै तिमीहरूको समुचित सेवा हो भनेर चाहिँ नि यहाँनिर पावलले फलोवर्सहरूलाई भनेका छन्। हेमेन, अनि यो चाहिँ कस्तो हो त भन्दाखेरि नि यो भनेको चाहिँ के हो भनेको, येशु ख्रिस्टले जसरी हिँड्नुभयो, येशु ख्रिस्टले जस्तो जीवन जिउनुभयो है, उहाँलाई पछ्याउनेहरूले पनि त्यस्तै जीवन जिउनु पर्दछ भनेर चाहिँ पावलले चाहिँ भन्न खोज्नु भएको हो, जुन कुरा हामीले धेरै पटक हामीले पढि पनि सकेका छौँ, अध्ययन गरि पनि सकेका छौँ। अनि यो न्यारो वे चाहिँ कस्तो हो त भन्दाखेरि नि फिलिप्पी 1:19 र दोस्रो तिमोथी 2:11-12 लेखिएको छ, फिलिप्पी 1:29 पढिदिनुहोस् त। ब्रदर अमर पढिदिनुहोस् फिलिप्पी 1:29। हेमेन, हेर्नुहोस् त, दुःख भोग्न पनि के दिएको छ, अनुग्रह दिएको छ। यो न्यारो वेमा हामीले हेर्दै गर्दाखेरि चाहिँ येसुले जस्तो जीवन जिउनु भयो त्यही येसुको पाइलालाई हामीले पनि पछ्याउँदै जानु पर्दछ। अब यसो हुँदै गर्दा चाहिँ येसुले भोग्नु भएको सफरिङ्सका कुराहरू थियो नि, त्यस्तै कुराहरू चाहिँ नि हाम्रो जीवनमा पनि हामीले त्यो येसुले जस्तै सफरिङ्स नभए पनि सफरिङ्सबाट चाहिँ भएर हामी पनि जानुपर्ने हुँदछ। हेमेन, हो, यो न्यारो वेको जर्नी भनेको चाहिँ त्यस्तो जर्नी हो। अनि जुन कुरा हामी 2 तिमोथी 2:11-12 पनि हामी पाउँदछौँ, त्यहाँ के लेखेको छ त भन्दा, यदि हामी उहाँसँगै दुःख भोग्छौँ भने, कोसँग, उहाँसँग होइन, उहाँसँग येशु ख्रीष्टसँगै हामी के गर्छौँ, दुःख भोग्छौँ भने हामी के गर्छौँ, उहाँसँगै हामी के पनि गर्नेछौँ, राज्य पनि हामी गर्नेछौँ भनेर लेखिएको छ। हेमेन हालेलुया, हो, त्यही भएको कारणले गर्दाखेरि सफरिङ्सहरू भएरै हामी जानुपर्ने हुँदछ। अनि मैले अघि नै पनि बताइसकेँ, येसुले जस्तो सफरिङ सहनु भयो, क्रुसमा टाङ्गियो येसु ख्रिस्टलाई, त हामी पनि क्रुसमै टाँगिन्छ भनेर भन्न खोजेको होइन, त्यो चाहिँ एउटा हाम्रो लागि चाहिँ के हो त एउटा टाइप हो, हाम्रो जीवनमा पनि सफरिङ्सहरू चाहिँ आउँछ। हेमेन, बुझ्नुभयो यति ल है त? अब यति कुरालाई अब हामीले बुझिसकेपछि चाहिँ हामीले के कुरालाई हामीले हेऱ्यौँ त भन्दाखेरि, साँघुरो
बाटोको कुरालाई हामीले हेऱ्यौँ, होइन साँघुरो बाटोलाई के भन्छन् त भन्ने कुरालाई नि हामीले हेऱ्यौँ, हो हेऱ्यौँ नि, होइन साँघुरो बाटोलाई के भन्ने रहेछ, सो ग्रेट साल्वेसन भनिएको छ, अर्को चाहिँ हाई कलिङ भनेर भनिएको छ, र अनि त्यसपछि साँघुरो बाटोले चाहिँ हामीलाई कहाँ लिएर जाँदछ, जीवन, जीवन भनेको चाहिँ के हो त भन्ने कुरालाई हामीले हेऱ्यौँ भर्खरै, राइट। त्यो जीवन चाहिँ के हो त, इमोर्टालिटी हो, अमरत्व, यसलाई अर्को शब्दमा के पनि भनिएको छ, डिभाइन नेचर, हेमेन, अनि यसलाई अर्को के पनि भनिएको छ, मुकुट, धार्मिकताको मुकुट, क्राउन पनि भनिएको छ भन्ने कुरालाई अब हामीले हेऱ्यौँ। र अनि यही बाटोमा हिँड्नको निम्ति चाहिँ नि येशु ख्रिस्टले पनि भन्नुभएको छ, साँघुरो बाटोमा हिँड भनेर भन्नुभएको छ, राइट, हामीले हेऱ्यौँ नि। साथसाथै यही कुरालाई ध्यानमा राख्दै पौलले पनि यही कुरालाई बताउनु भएको छ, हेमेन। ओके, अब यति कुरालाई अब हामीले हेरिसकेपछि चाहिँ नि अब यो साँघुरो बाटो चाहिँ कहिले अन्त हुन्छ हुँदछ त, यो पनि हामीले बुझ्नुपर्ने हुँदछ, कहिले अन्त हुँदछ तपाईँहरूलाई थाहा छ, कहिले भनिदिनुहोस् त, यो साँघुरो बाटो, यो डट डट लाइन तपाईँहरूले अस्ति भर्खर पनि हामीले हेर्दै थियौँ, गस्पेल एज र त्यहाँनिर मसाइनिक एज हो, थर्ड वर्ल्डको कुराहरू, सेकेन्ड वर्ल्डको कुराहरू त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर चार्टमा त्यो डट डट लाइन छ नि त्यहाँनिर, होइन, हार्भेस्ट भनेर लेखेको हो, त्यहाँ अन्त हुँदछ। त्यो भनेको के हो त भन्दाखेरि, जब चाहिँ यीशुको मण्डली पूर्ण हुँदछ त्यसपछि चाहिँ यो बाटो पनि अन्त हुँदछ, हेमेन, बुझ्दै हुनुहुन्छ नि, होइन, हाइवे कहाँ अन्त भयो भन्ने कुरा हामीले हेऱ्यौँ, कहाँसम्म गयो भन्ने कुरा, र ए माफ गर्नु होला, हाइवे होइन, रोडवे, रोडवे माफ गर्नुहोस्, र अहिले भर्खर हेरेको साँघुरो बाटो, साँघुरो बाटो कहाँ अन्त हुँदछ, यीशुको मण्डली कम्प्लिट भइसकेपछि त्यहाँनिर यो साँघुरो बाटो पनि अन्त हुँदछ। साँघुरो बाटो चाहिँ कसले खोल्नु भयो त भन्दा, यीशुको मृत्यु पश्चात चाहिँ यो बाटो खोलियो भनेर पनि हामीले यहाँसम्म हेऱ्यौँ। अब यति कुरालाई अब हामीले हेरिसकेपछि नि, यति कुरालाई अब हामीले हेरिसकेपछि अब एउटा बाटो बच्यो, त्यो बाटो चाहिँ कुन बाटो होला त, होइन, कुन बाटो हो, आउनुहोस् हामी हेर्नेछौँ, यसै या 35:8 पढिदिनुहोस् त। अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ, अशुद्ध जनले त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ, त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटोहरू बाटो फिराउने छैनन्। आमेन। हेर्नुहोस् त यहाँनिर के कुन बाटो हुनेछ भनेर लेखिएको छ यहाँ, यो चाहिँ के हो त, थर्ड वे भनेको चाहिँ यो चाहिँ राजमार्ग हो, बुझ्दै हुनुहुन्छ, यति बुझ्नु भयो नि, होइन, यो चाहिँ कुन बा थर्ड वे चाहिँ कुन रहेछ त, थर्ड वे कुन रहेछ, राजमार्ग हो। अब यो राजमार्गलाई चाहिँ अर्को के पनि भनिएको छ रहेछ, हेर्नुहोस् त, त्यही त्यहीँनिर लेखेको छ, पवित्रताको बाटो भनेर पनि यहाँ भनिएको छ। अब हेर्नुहोस् है त, अब यति कुरा हामीले यहाँनिर हेऱ्यौँ, अब यहाँ के लेखेको छ त यो यहाँनिर बाटोको कुराहरूमा, हेर्नुहोस् है, यो पवित्रताको बाटो त भनेको छ, अब त्यस पश्चात यहाँ के पनि लेखेको छ, अर्को फेरि पढिदिनुहोस् त, त्यही पद 35:8, हजुर, अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसमा पवित्र बाटो भनिनेछ, अशुद्ध जसले त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ, त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैन।
हेर्नुहोस् त यहाँनिर चाहिँ अब यो बाटो चाहिँ कसको लागि हो त भन्दा इट्स फर वर्ल्ड अफ म्यानकाइन्ड, जो चाहिँ पाप हो तर मृत्युको इन्फ्लुएन्समा छन् नि, हो तीहरूका निम्ति चाहिँ के हुनेछ नि यो बाटो चाहिँ खोलिने छन्। किन? किनभने यीशु ख्रिस्ट चाहिँ के हुनुहुन्छ त भन्दाखेरि के हुनुहुन्छ, संसारकै मुक्तिदाता हुनुहुन्छ नि, होइन र? अनि बाइबलले प्रष्टै यहाँ लेखिएको छ, पहिलो यो योहन्ना 2:2 के लेखेको छ त भन्दाखेरि हाम्रो निम्ति मात्र होइन तर उहाँ चाहिँ हाम्रो भनेको हामी मण्डलीको निम्ति हो, हाम्रो निम्ति मात्र होइन तर बट अल्सो फर द सिन्स अफ द होल वर्ल्ड भनेको छ क्या, सारा संसारको पापको निम्ति चाहिँ उहाँ के गर्नुभयो, एज अ ऱ्यान्सम सेक्रिफाइस हुनुभएको। आमेन। मण्डलीको निम्ति मात्र होइन, कसको निम्ति? फर द होल वर्ल्ड। यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूले पनि के पाउने छन् त भन्दाखेरि मुक्ति पाउने छन्। यसै कारणले गर्दा चाहिँ यो थर्ड वे चाहिँ खोलिने छ। अनि त्यहाँनिर के लेखेको छ त भन्दा फुल्स भनेर भनेको छ नि, होइन, मूर्खले पनि बाटो चाहिँ बिराउने छैन। अब बाइबलमा हामीले हेर्छौँ भने मूर्ख भनेको चाहिँ को हो त भनेर हामीले हेर्छौँ भने, जसले चाहिँ भन्छ परमेश्वर छँदै छैन, जब व्यक्तिले भन्छ नि व्यक्तिहरूलाई चाहिँ बाइबलले के भनेको छ भन्दाखेरि फुल भनेर भनेको छ, मूर्ख भनेको छ क्या। जुन चाहिँ भजन सङ्ग्रह 14:1 हामी पाउँदछ, टिपोट गर्नुहोस्, भजन सङ्ग्रह 14:1, फुल भनेको के हो होइन, मूर्ख भनेको के हो त, जसले चाहिँ भन्छ परमेश्वर सधैँ छैन। अब हामीलाई यो भन्ने बित्तिकै के कुरा आउँछ भने, मोस्ट अफ द साइन्टिस्टहरूले यो कुराहरू भन्ने गर्दछ नि, होइन, मानिसहरू चाहिँ कहाँबाट आयो अरे भन्दाखेरि है सिङ्गल सेल थियो अरे हो, त्यसपछि हुँदै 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 ए डेभलप भएर भएर बाँदर भयो अरे, अनि यसरी यसरी बाँदरबाट चिम्चे है मान्छे भयो भन्ने कुराहरू विश्वास गर्दछ नि, होइन, बिग ब्याङ थ्योरी, होइन, कसरी भयो त भन्दाखेरि पुरै त्यो सन सन चाहिँ ब्लास्ट भयो अरे, अनि त्यसपछि त्यस्तो हुँदा हुँदा अनि जस्तो यस्तो कुराहरू जुन कुराहरू विश्वास गर्दछ। तर बाइबलले हामीलाई प्रश्न बताउँदछ यी सबै कुराहरू पृथ्वी है अनि बाँकी भएका सम्पूर्ण कुराहरू चाहिँ कसले सृष्टि गर्नुभएको हो, परमेश्वरले नै गर्नुभएको होइन, हामीलाई थाहा छ हो। अनि यो फुल्सहरूले पनि बाटो बिराउने छैन। अब यो बाटो बिराउने छैन भनेको चाहिँ के हो त भन्दा, अहिले विश्वास नगरे तापनि नि त्यो समयमा येशु ख्रिस्टको प्योर 1000 है 1000 इयर्सको रुलमा चाहिँ के गर्नेछन् त भन्दाखेरि उनीहरूले समाज शक्ति चाहिँ प्राप्त गर्नेछन्, उनीहरूको आँखाहरू खोलिने छन्। आमेन। जुन कुरा हामी यसैया 29:24 हामी पाउँदछौँ, पढिदिनुहोस् त सिस्टर रोमी। हजुर, अलिक ठुलो स्वरले पढिदिनुहोस् न। यसैया 29:24। हजुर, हेर्नुहोस् त, गनगनाउनेहरूले अहिले गनगनाउँछ नि, होइन, परमेश्वर हुनुहुन्छ, परमेश्वरको योजना छ, यस्तो छ, परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरा भनेर भन्दै गर्दाखेरि गनगनाउने व्यक्तिहरू धेरै छन्, परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिहरू धेरै छन्। तर त्यो समयमा के हुनेछन्, दे विल लर्न द डक्ट्रिन्स, आमेन, उनीहरूको समझ शक्ति खोलिनेछ भनेर लेखेको छ नि, होइन, कम टु स्पिरिट स्याल कम टु द अन्डरस्ट्यान्डिङ, हेर्नुहोस् त, आमेन, हो त्यो समयमा यो कुरा हुने छ, कहिले, थर्ड वे खोलिँदै गर्दाखेरि, आमेन, बुझ्दै हुनुहुन्छ नि, होइन। अनि त्यहाँ के पनि लेखेको छ त भन्दाखेरि नि सिंह त्यहाँ हुने छैन भनेर लेखेको छ। अब हेर्नुहोस् है, यो साँच्चैकै सिंह हो भने नि सिंह हुनुपर्छ त्यहाँनिर, हो कि होइन, भन्नुहोस् त। यसैया 11 हामीले हेऱ्यौँ भने सिंहले घाँस खानेछ भनेर लेखाएको छैन र उहाँको राज्यमा, 1000 वर्षको उसमा त छ नि, होइन, त्यो समयमा यस्तो हुनेछ भनेर लेखाएको छ नि त, तर यहाँ चाहिँ सिंह नै हुने छैन भनेर भनेको छ।
अब यो सिंह चाहिँ त्यसो भए लिटरल सिंह होइन, यो सिम्बोलिक सिंह हो भनेर बुझ्नु पऱ्यो क्या हामीले यसरी, बुझ्दै हुनुहुन्छ? अब यो सिंह चाहिँ कुन सिंह हो त भन्दाखेरि पहिलो पत्रुस 5:8 लेखिएको छ, पढिदिनुहोस् त पहिलो पत्रुस 5:8 ब्रदर अमर। अब यहाँ सिंह भनेर कसलाई भनेको छ? गर्जनी सिंह, सैतान हो। यहाँ चाहिँ त्यो जुन 1000 वर्षको प्योर राज्य हुन्छ नि यीशु ख्रिस्टको, त्यो समयमा चाहिँ सिंह हुँदैन भनेर भन्दै गर्दाखेरि चाहिँ सैतान हुन् हुँदैन। किन त? बाइबलले प्रष्टै भनेको छ, सैतान चाहिँ के गरिने छ? बाँधिने छ। यसको प्रोसेस बाँधिने कुरा त भइराखेको छ अहिले नि, हो 1874 पश्चात, राइट? तर अब त्यो समयमा चाहिँ के हुनेछ? पूर्ण रूपमा चाहिँ बाँधिएको हुनेछ, जुन कुरा हामी प्रकाश 20:3 पनि हामी पाउनेछौँ। तपाईँले टिपेर राख्नुहोस् प्रकाश 20:3, त्यसले चाहिँ जाति जातिहरूलाई नभड्काओस् भनेर चाहिँ त्यसलाई चाहिँ के गरिन्छ? बाँधिनेछ भनेर यहाँनिर प्रष्टै लेखिएको हामी पाउँदछौँ। अनि त्यस पश्चात अब यहाँनिर के पनि लेखिएको छ त भन्दाखेरि नि, त्यसपछि सिंह हुने छैन भनेर लेखिएको छ होइन? अनि त्यसपछि यहाँ अर्को के लेखिएको छ हेर्नुहोस् है, त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंस्रक जनावर नै त्यसमा हिँड्ने छन् भनेर भनेको छ होइन? अङ्ग्रेजीमा चाहिँ रेभेनस बिस्ट भनिएको छ। अब हामीले हेरिसक्यौँ यो लायन भन्ने कुराले चाहिँ सैतानलाई जनाउँदछ भने, यो रेभेनस बिस्ट भने पनि सैतानकै केही कुराहरूलाई चाहिँ जनाउँदछ, सैतानकै पाटोलाई जनाउँदछ। अब त्यसो भए त्यो चाहिँ के हो त भनेर हामीले हेर्छौँ भने, सैतानको कन्ट्रोलमा भएका कुराहरू हुन्। सैतानको कन्ट्रोलमा अहिले के के छन् त भन्दाखेरि, अहिले जुन पनि सिस्टमका कुराहरू छ नि होइन, इभिल सिस्टमका कुराहरू है, जस्तै बार्स है, नराम्रो कुराहरू गर्ने ठाउँ, प्रस्टिट्युसन्सका कुराहरू हो, खराब चलचित्रका कुराहरू, जति पनि यस्ता कुराहरू छन् नि, त्यो समयमा चाहिँ के हुनेछन् त भन्दाखेरि हुने छैनन्। हेमेन, बुझ्दै हुनुहुन्छ? ल अब यति कुरालाई अब हामीले बुझिसकेपछि चाहिँ नि, अन्तिममा यही कुरा लेखेको छ नि होइन, इट स्याल नट बी फाउन्ड देयर, भनेको यी कुराहरू चाहिँ त्यहाँ पाइने छैन। अब यी कुराहरू के हुन् त, अहिले भर्खर हामीले हेरिसक्यौँ है, लायन र रेभेनस बिस्ट हो नि, सिंह र के हो, सिंह र अर्को कुनै हिंस्रक जनावरहरू त्यहाँनिर हुने छैनन् भनेर चाहिँ यहाँनिर प्रष्टै भनिएको छ। अब यहाँनिर चाहिँ अनि त्यसपछि त्यहाँनिर हेर्नुहोस् त यहाँ के लेखेको छ त, 9 पद पढिदिनुहोस् त। होइन होइन, 35, यसैया 35:9 त्यस पछि पढिदिनुहोस् है, त्यो त्यहाँ पाइने छैन पछि पढिदिनुहोस् है, पाउनु भएन हुन्छ म आफै पढिदिनेछु, यसरी सुन्नुहोस् है त। तर दाम तिरेर छुट्याइएकाहरू त्यसमा हिँड्ने छन्। के गरेर छुट्याइएकाहरू? दाम तिरेर छुट्याइएकाहरू त्यसमा हिँड्ने छन्। अब यी दाम तिरेर, येशु ख्रिस्त ऱ्यान्सम सेक्रिफाइस त कसको निम्ति दिनुभएको अरे? मण्डलीको निम्ति मात्र हो? कसको निम्ति? सबको निम्ति। अब मण्डली यहाँसम्म आइपुग्छ? आइपुग्दैन होइन, मण्डली त कम्प्लिट भइसकेको छ, यो कुरा नि हामीले बुझिसकेका छौँ। त्यसो भए यो चाहिँ सबै वर्ल्ड अफ म्यानखाइन्ड को निम्ति पनि हो नि होइन, येशु ख्रिस्ट चाहिँ ऱ्यान्सम सेक्रिफाइस हुनुभएको हो, ती दाम तिरेर छुट्याइएकाहरू चाहिँ अब के हुनेछन्? यो बाटोमा हिँड्ने छन्। कुन बाटो? हाइवे, राजमार्ग हो, यसलाई के पनि भनिएको छ, हाइवे अफ होलिनेस, पवित्रताको राजमार्ग अथवा बाटो भनेर पनि यहाँनिर भनिएको छ। अब सबैजना आउनेछन्। अब किन त हेर्नुहोस् त, यही कुरा नि पहिलो कोरन्थी 15:22 पनि लेखेको छ नि होइन, आदममा सबै मर्छन् तर ख्रिस्टमा सबै
जीवित पारिने छन् होइन हो। यसै कारणले गर्दा ख्रिस्टमा चाहिँ नि जीवित पारिने नै छन्। तर कहिले हुन्छ त भन्दाखेरि त्यो प्योर 1000 वर्षमा यीशु ख्रिस्टको राज्यमा चाहिँ त्यो चाहिँ कुराहरू हुने छन्। आमेन। बुझ्दै हुनुहुन्छ? यतिसम्म बुझ्दै हुनुहुन्छ? र यति भइसकेपछि चाहिँ यही कुरा हामी पहिलो तिमोथी 2:3 र 4 पनि हामी पाउँदछौँ के। परमेश्वरको योजना चाहिँ के हो त भन्दा पहिला अल मेन टु बी सेभ, पहिला बचाइनु पर्दछ, त्यसपछि चाहिँ नलेज अफ ट्रुथ दिने, सत्यताको वचन दिने भनेर लेखिएको छ। पहिलो तिमोथी 2:3 र 4 हामीले यो ऱ्यानसम भन्ने च्याप्टर पढ्दै गर्दा नि हामीले धेरै यो पढिसकेका छौँ होइन? हो नि हो। अब यो सेभ्ड भन्ने कुरा चाहिँ के हो त, सेभ्ड हुने कुरा चाहिँ के हो, स्वर्ग जाने कुरा होइन, तर सेभ्ड भनेको चाहिँ मृत्युबाट चाहिँ फेरि पनि जीवनमा ल्याउने कुरा हो। बुझ्दै हुनुहुन्छ? सेभ्ड अनि सेभ्ड भइसकेपछि चाहिँ बल्ल के दिने, के दिने हो त, त्यसपछि डक्ट्रिन्स है, त्यसपछि चाहिँ समाजको आँखा खोलिन्छ, ट्रुथहरू चाहिँ दिनेछ। अब किन चाहिँ पहिला सेभ्ड हुनु पर्यो त भन्दाखेरि नि सबैजना चाहिँ केमा छन् त भन्दाखेरि वर्ल्ड अफ म्यानकाइन्ड मृत्युमा छन् होइन र ओके होइन हो नि। पहिला स्वरमा त उनीहरूलाई त्यही मृत्युको अवस्थाबाटै उनीहरूलाई उठाउनु पर्यो नि त हो। यसै कारणले गर्दाखेरि यो थर्ड रूपे हो समयमा हो जुन बेला खोलिन्छ नि योमा सबैभन्दा पहिले के हुने रहेछन् त भन्दा उनीहरू मृत्युको अवस्थाबाट चाहिँ उठाइनेछन्, त्यसपछि उनीहरूलाई नलेज सत्यता दिने छ। एमेन। बुझ्दै हुनुहुन्छ? हो, यो दुईटा कुरा चाहिँ यहाँ एकदमै हुनेछन्। 1000 इयर्स, 1000 इयर्स पनि कुन नि, 1000 इयर्स प्योर 1000 इयर्स किङडममा चाहिँ। एमेन। बुझ्दै हुनुहुन्छ यतिसम्म? हो, अब धेरै कुरा हामीले हेरिसकेका छौँ, त्यही कुराहरू केही कुराहरू म बताउन चाहन्छु। अब त्यो समयमा चाहिँ उनीहरू कस्तो फेरि उठ्ने छन् त भन्दाखेरि आफू जस्तो अवस्थामा थिए त्यही अवस्थामा उनीहरू के हुनेछन्, बौरी उठ्ने छन्, फेरि पनि है उठ्ने छन्, जीवनमा ल्याइने छन् भनौँ न होइन। अनि जीवनमा ल्याइसकेपछि त अब उनीहरू है जस्तो अवस्थामा थिए त्यस्तै हुन्छन् भनेपछि त है पाप र मृत्युको अवस्थामा थिए नि त उनीहरू होइन, पापको कुरा कन्डिसनमै उठ्ने भए। अब यस्तोहरू चाहिँ कसरी चाहिँ पापहरू चाहिँ हटाउने छन् त, हट्ने छन् त उनीहरूको भनेर हामीले हेर्छौँ भने चाहिँ वचनमा प्रष्टै लेखिएको छ, योहन्ना 17:17 सेन्टिफाई देम थ्रु दाई ट्रुथ भनेको छ क्या, तपाईँको वचनले चाहिँ शुद्ध गर्नुहोस् भनेपछि यहाँनिर चाहिँ नि कसरी शुद्ध हुनेछन् त मानिसहरू भन्दा परमेश्वरको वचनले। अब परमेश्वरको वचनले कसरी हुन्छ, जति यिनीहरूले आज्ञा पालन गर्दै परमेश्वरको वचनलाई सुन्दै अगाडि हिँड्नेछन् ती पापका कुराहरू चाहिँ के हुनेछन्, हट्दै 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 जानेछन्। आमेन। हालेलुया। अहिले त परमेश्वरको वचन सुन्नको निम्ति अल्झाउने कुराहरू छन् नि होइन, त्यो समयमा त हुँदैन नि होइन। हो, त्यही भएर त्यो समयमा चाहिँ हेर्नुहोस् त जति आज्ञा पालना गर्दै परमेश्वरको वचनका कुराहरू पालना गर्दै जानेछन् के हुनेछन्, पापका कुराहरू हट्दै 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 जाने छन्। आमेन। यति बुझ्नुभयो नि होइन? हो, अनि आँखाहरू खोलिने छन् भनेको चाहिँ यही हो, सत्यता दिइने छन् हो, सत्यता दिइने छ नि होइन र हो, यही कुराहरू चाहिँ हो। अब यति कुरा अब हामीले बुझ्दै गइसकेपछि चाहिँ अनि त्यहाँनिर हबक्कूक 2:14 हामी आइपुग्दछौँ, जहाँ चाहिँ के लेखेको छ त भन्दा है जसरी जसरी समुद्रले समुद्रलाई चाहिँ पानीले पुरा ढाकेको हुँदछ, त्यसरी नै परमेश्वरको ज्ञानले चाहिँ नि पृथ्वीलाई भरिनेछ भनेर लेखिएको छ। आमेन। अनि यो अवस्था चाहिँ यो समयमा आइपुग्दछ। अब यति कुरा बुझ्दै गएपछि अब अगाडि बढौँ हामी। अब त्यस्तो हुँदै गर्दाखेरि चाहिँ के पनि हुनेछ नि त भन्दा उनीहरू चाहिँ जति आज्ञा पालना गर्दै अगाडि बढ्दै जान्छन् बढ्दै जान्छन्, उनीहरू चाहिँ के हुनेछ नि त भन्दाखेरि हि स्याल रिटर्न टु द डेज अफ हिज युथ हो, युवक अवस्थामा चाहिँ उनीहरू के हुँदै हुँदै जान्छन्, फर्किँदै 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 जाँदछन्। बाइबलले यो कुरा पनि बताउँदछ, अय्युब 33:24-25 हामी हेर्छौँ भने
त्यो कुरा हामी पाउँदछौँ। अय्युब 33:24-25, यी सबै कुराहरू हामी थर्ड वे प्योर 1000 है इयर्समा हुने है प्योर यसको राज्यमा हुने कुरालाई हामी हेर्दैछौँ। अनि तर त्यसो भए तापनि चाहिँ त्यसो भए तापनि कुनै कुनै व्यक्तिहरू चाहिँ यस्तो व्यक्तिहरू हुनेछन् जुन व्यक्तिहरू चाहिँ धार्मिकताको बाटोमा हिँड्न रुचाउँदैनन् है। अनि ती व्यक्तिहरू चाहिँ के हुनेछन् त भन्ने कुरालाई पनि हामीले पहिले नै हेरिसकेका छौँ। र ती व्यक्तिहरू चाहिँ सेकेन्ड डेथमा जानेछन्। हेमेन तर धेरै व्यक्तिहरू चाहिँ के हुनेछन् त भन्दाखेरि नि परमेश्वरका कुराहरूमा चाहिँ आउनेछन्, विश्वास गर्नेछन् र उनीहरूले पनि के पाउनेछन्, दे विल गेट सल्वेसन। हेमेन हालेलुया। हो यही कुराहरू चाहिँ हामीले हेऱ्यौँ। फर्स्ट वे के थियो त भन्दाखेरि पहिलो खोलिएको बाटो भनेको चाहिँ ब्रड वे थियो राइट। त्यसपछि खोलियो के खोल्यो, न्यारो वे खोल्यो हो। त्यसपछि के खोलिन बाँकी छ अब, हाइवे। हाइवे खोलिन बाँकी छ। यो चाहिँ हाइवे चाहिँ कहिले खोलिन्छ त भन्दाखेरि प्योर यीशुको राज्यमा 1874 पश्चात त 1000 वर्षको राज्य सुरु भइसकेको छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ होइन। अहिलेसम्म त खोलिएको छैन र कहिले खोलिन्छ, प्योर ठिक छ राज्यको पनि प्योर 1000मा चाहिँ के हुनेछ त त्यो कुराहरू, त्यो बाटो चाहिँ खोलिने छ। हेमन हेलो या बुझ्नुभयो, तिनवटा बाटो चाहिँ यही हुन् र यी विषयमा हामी एकदमै क्लियर कट हुनु पर्ने हुँदछ। हेमन हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, अनि असल तरिकाले सुन्नुभयो। अनि अब ढिला नगरिकन म हाम्रो ब्रदर आशिषलाई यो समय दिन चाहन्छु, उहाँले यो समय लिनुहुनेछ। अनि केही प्रश्नहरू छ तपाईँहरूको, केही जिज्ञासा छ भने, नबुझ्नु भएको केही कुराहरू छ भने तपाईँहरूले उहाँलाई नै सोध्न सक्नुहुनेछ। आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। यो समय म हाम्रो आशिष ब्रदरलाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई क्रिस्ट यसुको नाममा जय मसीह। अनि विशेष गरी हाम्रो आदरणीय वक्त ब्रदर गोपाल, हामी धन्यवाद दिन्छौँ जसरी उहाँले चाहिँ यो साँगुरो बाटो थ्री वेजको बच्चामा तोड्नु भएको छ। तपाईँहरूलाई अझै पनि केही त्यस्तो नबुझ्नु भएको छ भने तपाईँले सोध्न सक्नुहुन्छ। केही छ केही छ जोएल? हजुर छैन, यता सिस्टर रमी सिस्टर रोमी त्यही छ मैले केही सुनेको छैन है सिस्टर रोमी बोल्नु भएको। सुन्नुभयो छैन भन्दै हुनुहुन्छ, ल ओके। यता सिस्टर मुना के छ? छैन ल तपाईँले बुझ्नु भएको, बुझ्नु नभएको चाहिँ केही पनि छैन भन्नुभयो। तर नि तपाईँहरूले बुझ्नु भएको छ, प्राय कुरा बुझ्नु भएको छ, गोपालले भनेर बुझ्नु भएको छ। मैले चाहिँ यहाँ बसेर पोखरा बसेर तपाईँले त्यो वचन सुन्दै सुन्दै गर्नु हुँदैन, गोपालले वचन बाँड्दै गर्नु हुँदैन, तपाईँहरूको अवस्था चाहिँ मैले यहाँबाट बुझेको छु है। विशेष गरी यो न्यारो वे जर्नीमा धेरै चाहिँ विशेष गरी इमर्सन गरिसकेपछि जुन एउटा न्यारो वे जर्नीको बारेमा अलिअलि आफ्नो जीवनमा महसुस हुन्छ, त्यसपछि धेरैजना चाहिँ नैराश्यता हुने, निराश हुने त्यस्तो माहौल चाहिँ आउन सक्छ है। होइन अब यो रिड अबाउट न्यारो वे, अब न्यारो वेको बारेमा पढ्दै गर्दा नि हामीले दुइटै पक्षलाई चाहिँ हेर्नुपर्छ के। न्यारो वे चेलाहरूले एक्सपिरियन्स गरेको न्यारो वे हाम्रो लागि
के हाम्रो तुलनामा चाहिँ दे एक्सपिरियन्स अ लट अफ न्यारोनेस के हामीले त्यस्तो अनुभव गरेका छैनौँ हाम्रो जीवनमा, हामीले गर्नुपरेको छैन। थ्याङ्कफुल फर द्याट। तपाईँहरूले आफै हेर्नु त चेलाहरूले कति न्यारोनेस उनीहरूले महसुस गरेका थिए। पावलले आफ्नो पत्रहरूमा लेखेका छन्, थुप्रै पत्रहरूमा पावलले लेखेका छन्, हामी खिचिएका छौँ, हामी मारिने जस्तै छौँ, चाहिँ जुलुसमा, मृत्युको जुलुसमा अगाडि, के अरे, सबैभन्दा पछाडि राखिएका चाहिँ हामी जस्ता छौँ। स्वर्गदूतहरूको निम्ति हामी तमासा बनिएका छौँ। पावलले धेरै कुराहरू लेखेका छन् खेला, अरू पत्रुसहरू, पत्रुसले पनि धेरै कुरा, कति कुराहरू पोख्या छन्। तर तपाईँ आफै इमेजिन गर्नुहोस् त, त्यो चेलाहरूले भोगेको न्यारोनेस जुन थियो नि, त्यो चाहिँ हाम्रो तुलनामा तिनीहरूले धेरै त्यो न्यारो वे जर्नीलाई चाहिँ सफर गरेका थिए कि, त्योभन्दा पनि बढी चाहिँ हाम्रो सेभियर, हाम्रो मुक्तिदाता यसो क्रिस्टले नै सफर गर्नुभएको छ त्यो यात्रालाई। अनि इज आवर इक्जाम्पल, अनि हि नोज आवर केपाबिलिटी, हि नोज आवर एबिलिटी। हाम्रो मुठीमा कति चाहिँ त्यो कोइलाहरू अट्छ, त्यो आगोको भुँडोमा चाहिँ तात्तिएको कोइला हाम्रो मुठीमा कति अट्छ, अनि हामीले कति चाहिँ त्यो महापवित्र स्थानमा, त्यो मुठीमा चाहिँ महापवित्र स्थानको अगाडि भएको गोल्डन इन्सेन्स अल्टरमा खनाउन सक्छौँ भन्ने कुरा हि नोज, उहाँलाई थाहा छ। पहिलो कोरिन्थी 10 लाग्छ मलाई, उहाँले चाहिँ वचनहरू दिनुभएको छ। पहिलो कोरिन्थी 10 चाहिँ तिमीहरूको चाहिँ क्षमताभन्दा बाहिरको परीक्षामा उहाँले पर्न दिनुहुने छैन। अनि उहाँले थुप्रै प्रतिज्ञाहरू दिनुभएको छ, तिमीहरूको केस समेत गनिएको छ, तिमीहरूले माग्नुभन्दा पहिल्यै चाहिँ उहाँ जान्नुहुन्छ। अब तपाईँहरूले नि, मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु, तपाईँहरूलाई एउटा कुनै ड्यु टाइममा तपाईँहरूले त्यो कुरा बुझ्नुहुन्छ क्या। जब मानिसले नि, विश्वासीहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, जब आफूलाई पर्छ भोगिन्छ नि, अनि बल्ल अरूले भन्ने कुरा चाहिँ ए उहाँले यस्तो भन्नुभएको थियो भन्ने कुरा बुझिँदो रहेछ क्या। तपाईँहरूलाई मैले पहिल्यैदेखि भनिरहेको छु, भेरी इम्पोर्टेन्ट बुक हाम्रो लागि चाहिँ एक्सिलिङ ग्रेट एन्ड प्रिसियस प्रमिसेस भन्ने बुक हो। न्यारो वे जर्नीमा हिँड्दै गर्दाखेरि नि, जब त्यो एक्सिलिङ ग्रेट एन्ड प्रिसियस प्रमिसेसमा भएको वचन, त्यसको उथल हामीले बुझ्छौँ नि, द्याट द्याट गिभ्स अस चाहिँ इनर पावर टु कन्टिन्यू द्याट जर्नी है। तपाईँहरूले एक्सिलिङ ग्रेट एन्ड प्रिसियस प्रमिसहरू पनि बेला भएको चाहिँ पढ्ने गर्नुहोस्। गोपालसँग छ, तपाईँहरूले दिनमा जसरी हेभेन्ली मन्ना र सङ्स इन द नाइट पढ्नुहुन्छ, त्यही दिनमा एउटा कम्तीमा पनि एउटा चाहिँ सुरुदेखि नै एक्सिलिङ ग्रेट एन्ड प्रिसियस प्रमिसहरू चाहिँ पढ्नुपर्छ है। अनि अर्को कुरा, बी थ्याङ्कफुल। तपाईँहरू हामी सबै धन्यवादी हुनुपर्छ, विशेष त एक्सपिरियन्सहरूको लागि, किन भन्दा एक्सपिरियन्सहरूबाट उहाँले हामीलाई चाहिँ राम्रै चाहिँ कुराहरू चाहिँ सिकाउन खोज्दै हुनुहुन्छ, उहाँको पुत्रको रूपमा ढाल्न खोज्दै हुनुहुन्छ। रोमी 8:28 लेखिएको छ होइन, अनि हिब्रूको पुस्तकमा पनि पावलले थुप्रै चाहिँ त्यो ट्याबर्नेकललाई चाहिँ कम्पेयर गरेर लेखेका छन्। जस्तै हिब्रू बाह्रको चाहिँ यो 7 तल हेर्नुभयो भने उनले कस्तो शब्दहरू प्रयोग गरेका छन्। यदि तिमीहरूले ताड्न सक्यौ भने परमेश्वरले तिमीहरूसित, छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ, किनकि कुन चाहिँ छोरा होला जसलाई बुवाले ताड्न दिँदैनन्, तर तिमीहरूले ताड्न पाएनौ भने, जुन ताड्नका भागी सबैजना हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हो, छोराहरू होइन। केही फेरि हाम्रो शारीरिक बुवाहरू थिए जसले हामीलाई ताड्न दिन्थे र हामीले उनीहरूलाई आदर गरे, त के आत्माहरूको पिताको अधीनतामा हामी झन् बढी नबसौँ र नबाचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दै थियो त्यही कुरा अनुसार थोरै दिनका निम्ति हामीलाई ताड्न दिए, तर उहाँले त हामी उहाँको पवित्रताका भागी हौ भनेर हाम्रो फाइदा, यो सर्कल गर्ने, तपाईँले यो शब्दलाई सर्कल गर्नुहोस्, हाम्रो फाइदाका निम्ति ताड्न दिनुहुन्छ। आमेन। अनि कुनै पनि ताड्न अहिलेलाई आनन्दमय होइन तर दुःखदायी नै देखा पर्छ, तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। यसो कृष्ण आफैले पनि दुःख भोग्नुभयो। पावलले कता कता लेखेका छन्, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफ्नो पुत्रलाई चाहिँ उहाँले दुःखै दुःखबाट भएर नै लैजान चाहनुभयो, ताकि उहाँले आज्ञाकारी बन्न सके। चाहिँ पख्नु है त, हिब्रू 2:10,
किनकि उहाँ जसको निम्ति सबै थोकहरू हुन् र जसद्वारा सबै थोकहरू हुन आए उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदाखेरि उनीहरूको मुक्तिको कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो। अनि तपाईँहरूले विशेष गरी यो नरवे जर्नीमा तपाईँहरू चाहिँ दुखित हुनु चाहिँ हुँदैन है, यु निड टु बी थ्याङ्कफुल, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। पावलले के अरे पत्रुसले लेखा छन् हरेक परिस्थितिमा उहाँ धन्यवाद दियो किनकि उहाँको इच्छा तिमीहरूको जीवनको निम्ति यही नै हो। म बुझ्छु तपाईँहरूले बोल्दै गर्नुहुँदा चाहिँ त्यो भावबाट पनि मैले बुझ्छु, बिकज आई हेभ गन थ्रु सेम प्रोसेस। यो चाहिँ सबैको निम्ति हो, पत्रुसले लेख्दैछ नि, हामीले मात्रै भोगेको चाहिँ होइन। अब मैले फेरि हाँस्दै गर्दा चाहिँ तपाईँहरूले अन्यथा नसोच्नु है, हामीलाई यस्तो भएको छ, यहाँ चाहिँ हाँस्दै हुनुहुन्छ नो, तर आई एम भेरी मच ह्याप्पी टु सी यु अल इमर्स एन्ड ग्रोइङ इन ट्रुथ। यो चाहिँ हाम्रो लागि चाहिँ आशिषको कुरा हो। आफ्नो है त एकछिन, पहिलो पत्रुस पहिलो पत्रुस 5:9 पढिदिनु त। पहिलो पत्रुस 5:9 विश्वास पढ्नु। विश्वासमा बलो भएर त्यसको सामना गर, जानेर यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। हामीले मात्र होइन, संसारका सबै चाहिँ ब्रदरहरूले यस्तै यस्तै चाहिँ दुःख अथवा चाहिँ सङ्घर्षहरू गरेर नै न्यारो वे जर्नीमा अगाडि बढ्दै हुनुहुन्छ है। अनि अर्को कुरा नि, यो विशेष गरी लिटल फ्लक अथवा न्यारो वे जर्नीमा छिरिसकेपछि, साँघुरो बाटोबाट छिरिसकेपछि, जब हामी चाहिँ कन्सिक्रेट हुन्छौँ, इमर्स हुन्छौँ, हामी आफैलाई कन्सिक्रेट गराउँछौँ, सिम्बलाइज गर्छौँ, अनि वास्तविक जीवनमा रियल कन्सिक्रेसन हाम्रो सुरु हुन्छ नि, एउटा प्रिभिलेज चाहिँ हाम्रो प्रेयर हो है। प्रेयर, प्रेयरको च्याप्टरमा हामीले पढिसकेका छौँ, इट्स अ प्रिभिलेज। तपाईँहरूले कतिको ख्याल गर्नुभयो, यो प्रेयर चाहिँ सम्पूर्ण चर्चियानिटी अथवा क्रिस्टियनडमको निम्ति होइन कि, यो त पर्टिकुलर 1,21,000 निम्ति मात्रै हो। अनि प्रार्थना गर्ने तरिकाहरू पनि छ, यो अरू चर्चियानिटी क्रिस्टियनडमहरूलाई थाहा छैन हो। भलै उहाँहरूले चाहिँ प्रार्थना गर्नुभएको कति अर्थली कुराहरू उहाँहरूको जीवनमा पुरा होला, तर प्रेयर प्रार्थना चाहिँ परमेश्वरले विशेष गरी 1,44,000 निम्ति मात्रै दिनुभएको एउटा सौभाग्य हो कि प्रिभिलेज हो। पास्टर रसेलले यसरी लेख्नुहुन्छ अनि मलाई वाक्य एकदमै छोयो। यो वाक्य मैले यस्तो लेख्नु भएको छ, प्रेयर कस्तो अनौठो कुरा, जबकि हामी धुलोबाट बनेका मान्छेहरूले त्यो प्रयोग गर्दाखेरि नि स्वर्गको स्वर्ग र त्यो ब्रह्माण्डको मालिकको कान चाहिँ खुला हुन्छ अरे कि, बुझ्दै हुनुहुन्छ, यो त मेटाफर पास्टर रसेलले चाहिँ यसरी मेटाफर प्रयोग गर्नुभएको छ कि। प्रेयर त्यस्तो चिज हो कि जब 1,44,000 त्यसलाई प्रयोग गर्छ नि, ब्रह्माण्डको मालिकको कान खिचिन्छ अरे कि, उहाँको कान खुला हुन्छ। कस्तो सौभाग्य हेर्नु त, हामीले आज हाम्रो चाहिँ न्यारो जर्नीमा हाम्रो साथी भाइलाई बोलाउँदा सुन्दैनन्, उनीहरूले ख्याल गर्दैनन्, जब हामीले प्रार्थना गर्छौँ स्वर्गको मालिक ब्रह्माण्डको मालिकको कान खिचिदिन्छ। हेर्नु त कस्तो सौभाग्य छ, हामी यो न्यारो वे जर्नीमा हिँड्दाखेरि कस्तो सौभाग्य हामीले पाएको छ, उहाँको कान खिचिन्छ, उहाँको ध्यान खिचिन्छ, उहाँको कान खुला हुन्छन्। त्यो शक्ति एक किसिमको चाहिँ शक्ति र प्रिभिलेज हामीसँग छ। आमेन। अब यो न्यारो वे 3 वे त तपाईँहरूले कन्ट्री गर्नुभएको छ, तर अब यति चाहिँ करिब करिब 4-5 रिभाइज गरिसकेपछि नि, अब तपाईँहरूलाई अलिकति चाहिँ वाइड अन्डरस्ट्यान्डिङ हुनुपर्छ के, न्यारो वे जर्नी कसले खोलेका थिए? गो के अरे यता जोएल, न्यारो वे जर्नी यसो किसले खोल्नु भयो, कहिले कुन डेटमा खोल्नु भयो, डेट पनि थाहा हुनु पऱ्यो क्या, अब एटलिस्ट डेट पनि थाहा हुनुपर्छ क्या तपाईँहरूलाई। मैले तपाईँहरूलाई बारम्बार भन्दाखेरि चाहिँ, तपाईँहरूले ब्रदर राजुको चाहिँ निलो डेट सहितको चार्टलाई A2 साइजमा कलर प्रिन्ट गर्नुहोस्, अनि ब्रदर रसेलको भोलुमनमा भएको चार्टलाई A2 अथवा A4 जेमा प्रिन्ट गर्दा पनि हुन्छ,
वचन बाँड्दाखेरि यो दुइटै चार्टलाई तपाईँहरूले अहिलेदेखि हेर्नुभयो भने नि तपाईँहरूलाई डिभाइन प्लान चार्ट बुझ्न सजिलो हुन्छ के। ल न्यारो वेब जर्नी चाहिँ कहिले खुलियो? यसो कसरी त खुल्नु भयो ठिक छ, यो त पहिले पनि तपाईँहरूले बुझ्नु भएको तर डेट अब कहिले खुलियो त कहिले खोल्नु भयो उहाँले? कति 43 AD 33 33 भन्नुभयो? फ्याक्ट ठिक छ 33, तर मैले पहिला पनि तपाईँहरूलाई चाहिँ भनेको छु न्यारो वे जर्नी चाहिँ उहाँले चाहिँ 29 AD सुरु भएको थियो। उहाँले जब उहाँले कन्सेक्रेट गर्नुभयो मस्ट गर्नुभयो नि 29 AD उहाँको 3.5 वर्ष त्यहीँ सुरु भएको थियो क्या न्यारो वे जर्नी। 29 AD टु 33 AD है न्यारो वे जर्नी चाहिँ। न्यारो वे जर्नी उहाँले खोल्नुभयो कहिले खोल्दा हुन्छ? न्यारो वे जर्नी पर्टिकुलरली कहिले खोल्दा हुन्छ? यता ब्रदर अमर न्यारो वे जर्नी कहिले बन्द हुन्छ? डेट भन्नु परेन अथवा चाहिँ कुनै एक्सप्लेनेसन तपाईँले दिनु चार्ट अनुसार अथवा चाहिँ के अनुसार न्यारो वे जर्नी चाहिँ कहिले बन्द हुन्छ, किनभने त्यसको डेटै फिक्स छैन। तर एटलिस्ट चार्टबाट तपाईँले के भन्न सक्नुहुन्छ, अब हार्भेस्ट एजका कुराहरू नाम लिएर भन्न सक्नुहुन्छ कहिले बन्द हुन्छ न्यारो वे जर्नी? कहिले भन्नुभयो? मैले केही सुनेको छैन है। 40,000 को संख्या यानी कि वहाँको मण्डली पुरा भएपछि सकिन्छ भन्नुभयो। त्यो चार्टमा कहाँ कहाँ छ त त्यो इभेन्ट चार्टमा? गोस्पेल एज हार्भेस्टको अन्तिममा है, त्यो बाइबलमा यीशु ख्रीष्ट आफैले पर्टिकुलरली एक्सप्लेन गर्नुभएको छ कि। लुका तपाईँले यो नोट डाउन गर्नु है, तपाईँहरूले के गर्नुपर्छ मत्तीसातको 13 पदमाथि यो पद लेख्नुहोस् के, लुक्का 13:23 तल है 23 पढ्नु त, लुक्का 13:23 एकछिन है, लुक्का 13:22 टाइटल हेर्नु त कसरी गोपाल पढिदिनु त लुका 13:22 को टाइटल। साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर अब 22 तल पढ्नु त, अनि उहाँ सहर सहर र गाउँ गाउँ हुँदै शिक्षा दिँदै र यरुसलेम तर्फ यात्रा गर्दै जानुभयो। तब एकजनाले उहाँलाई भन्यो, हे प्रभु, के मुक्ति पाउनेहरू थोरै छन्? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजनाले भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। 25 जब उत्तिनै खेर घरका मालिक उठ्छन् र ढोका बन्द गर्छन्। बस बस यति ढोका बन्द गर्छन्। कन्टेक्स त साँघुरो ढोकाको छ नि त, उहाँले आफै भन्नुभएको छ मालिक उठ्ने छन् त ढोका बन्द गर्छन्। यो 10 भर्जिन्सको प्याराबलमा पनि छ, 10 कन्याको प्याराबलमा पनि छ, जब चाहिँ 5 कन्या चाहिँ निर्बुद्धि कन्याहरू फर्केर आउँछन् त्यति बेला ढोका बन्द भइसकेको हुन्छ। भन्नुको अर्थ चाहिँ साँघुरो ढोका नि 1,44,000 कम्प्लिट भइसकेपछि प्योर मिलेनियल एज राइन सुरु हुन्छ नि, अनि साँघुरो ढोका बन्द हुन्छ ठिक छ तपाईँहरूले बुझ्नुभयो, त्यसपछि साँघुरो ढोका बन्द हुन्छ। वास्तवमा त्यो साँघुरो ढोका बन्द हुने भनेको चाहिँ के हो, त्यसको त्यसको ध्येय अथवा चाहिँ त्यसको एक्सप्लेनेसन अथवा त्यसको मूल मर्म तपाईँहरूले कतिको बुझ्नु भएको छ त्यो इम्पोर्टेन्ट कुरा हो कि। ठिक छ साँघुरो ढोका बन्द हुन्छ भन्नुको अर्थ चाहिँ फेरि चाहिँ त्यो नोवाले चाहिँ ढोका बन्द गरे जस्तो चाहिँ साँघुरो ढोका पनि स्वर्गमा त्यसरी झ्याप बन्द हुने त होइन होला, के होला त त्यो साँघुरो ढोका बन्द हुन्छ भने? सिस्टर रोमी हजुर, संख्या पुरा भएपछि चाहिँ त्यहाँ अरूको लागि मौका छैन। हो मिलेनियल राइनमा नि जब 10 गोस्पेल 1,44,000 कम्प्लिट भइसकेपछि
प्योर मिलेनियन लाइनमा साइँगो र ढोका बन्द हुनेछ भन्नुको तात्पर्य, त्यसको मूल मर्म के हो भन्दाखेरि, त्यसपछि चाहिँ मानिसहरू बौरुठाइमा जति सुकै राइटियस अथवा धर्मी भए पनि उनीहरूले त्यो नेरो वे जर्नीमा हिँडेर 1,44,000 हुने अथवा डिभाइन नेचरमा एटेन गर्ने त्यो मौका चाहिँ पाउँदैनन् क्या। त्यो मौका हुँदैन त्यहाँ त्यति बेला, जति सुकै धर्मी हुन खोजे पनि त्यति बेला चाहिँ त्यो मौका हुँदैन क्या। त्यहाँ खुल्ने भनेको बस हाइवे अफ होलिनेस हो। तिमीहरूले एटेन गर्ने भनेको नि पर्फेक्ट ह्युमन नेचर हो, एभर लास्टिङ लाइफ हो, इमोर्टल नेचरले कसैले पनि त्यसपछि प्राप्त गर्दैन। डिफरेन्स यो छ है, तपाईँहरूले ख्याल गर्नु, त्यो विचार गर्नुपर्छ। पछि हायर स्टडिजमा तपाईँहरूलाई कसैले सोध्नुभयो अथवा कुरामा चाहिँ कुरा चल्दाखेरि सन्दर्भमा त्यो कुरा आयो भने तपाईँहरूले भन्नुपर्छ। पछि साँगो र ढोका बन्द हुन्छ भन्नुको अर्थ चाहिँ त्यसपछि चाहिँ त्यो अवसर दिइँदैन के। हुन त योएलको पुस्तकमा भनिएको छ, पवित्र आत्मा म सबैमाथि खनाउँछु, आफ्नो दास दासीमाथि खनाउँछु। त्यो बेलामा पवित्र आत्मा खनाइने भन्ने कुरा छ नि, द्याट्स अ जेनेरिक जेनेरिक आउटपुरिङ हो क्या। त्यो व्यक्ति विशेष 1,44,000 खनाइ पवित्र आत्माले एनोइन्ट गरे जस्तो चाहिँ त्यस्तो हुँदैन त्यो बेलामा। त्यो बेलामा जेनरली आउटपुरिङ हुन्छ। त्यो बेलामा मानिसहरूले चाहिँ परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भनेर चिन्छन्, चाहिँ इजरायलको घटनाहरूबाट चिन्छन्, आर्माकेडनको घटनाहरू चिन्छन्, अनि उनीहरूले चाहिँ परमेश्वरलाई चिन्छन्। तर त्यो न्यू क्रिएचर बन्ने डिभाइन नेचरमा ट्रान्सफर्म हुने त्यो सौभाग्य चाहिँ हुँदैन क्या। त्यहाँ खुल्दैन, त्यो बन्द हुन्छ। भन्न खोजेको कुरा चाहिँ त्यो हेर्नु त हामी कति सौभाग्य छौँ। पत्रुस पावलहरूले 11 जना चेलाहरूले त्यो बेला 33 AD 36 AD पेन्टिकसको दिनबाट कति सङ्घर्ष गरे यो चिजहरूको लागि। हेर्नु त आज हामी गस्पेलेजको हार्भेस्टको नजिक नजिक छौँ, अनि परमेश्वरले यो सौभाग्य हामीलाई दिनुभएको छ। त्यसपछि 1,44,000 कम्प्लिट भएपछि यो सौभाग्य हुँदैन। तपाईँहरूले बर्द रसलको चाहिँ नर्मल चार्ट हेर्नुभयो भने त्यहाँ स्पिरिट बिगेटल प्लेन जुन छ नि, त्यो स्पिरिट बिगेटल प्लेन एकैछिन है, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। डिभाइन प्लान चार्ट ब्रदर ब्रदर राजुको चाहिँ होइन, यो ब्रदर रसलको चार्ट तपाईँले हेर्नु त प्लेन एम, प्लेन एम जुन छ त्यो प्लेन एम कहाँसम्म छ हेर्नु त। कहाँसम्म छ त्यो प्लेन एम, उही मिलेनियल एजको अन्तिमसम्मै छ र छ, किन नभए त्यो कहाँसम्म छ हेर्नु त, कहाँ पहिला कहाँसम्म छ त्यो हेरौँ त, कहाँसम्म छ त्यो प्लेन एम भनेको। पहिल्यै गोपालले भनिसक्नु भएको छ, मैले यो एक्सप्लेनेसन आफैले लेखेको त्यो चित्र पनि पठाइदिएको छु, तपाईँहरूले पनि आफै लेख्ने प्रयास गर्नुभएको छ। प्लेन एम भनेको स्पिरिट विघटन विघटन प्लेन हो, स्पिरिट विघटन प्लेन। त्यो प्लेन त्यो धर्को कहाँसम्म छ, ओ त्यहाँसम्म छ, त्यसपछि त छैन नि त त्यो प्लेन, त्यो प्लेनै छैन क्या, त्यो त्यो लाइनै छैन। हो यस्ता यस्ता माइन्युट माइन्युट कुराहरू नि यो डिभाइन प्लान चार्टमा छ क्या। यो त्यो साधारण चित्र होइन, यो एकदमै धेरै रहस्य कुरा छ नि है। अब नेरो जर्नीको बारेमा चाहिँ यति बुझ्नु पर्यो। अब तपाईँहरूले यो ब्रोड वे छ नि, ब्रोड वे कहिले इनागुरेट भयो अथवा कसले चाहिँ खोले, यो कुरा त तपाईँहरूले बुझ्नु भएको छ। आइनो धेर सिस्टर मुना, कहिले अथवा कसले कसले खोले पहिला भन्नु त। आदमले अब यो त कुरा तपाईँहरू सबैलाई थाहा छ, डेट थाहा हुनु पर्यो। अब कहिले खोले त्यो इम्पोर्टेन्ट कुरा हो क्या। अब यति रिभिजन गरेपछि त यो डेट थाहा हुनु पर्यो, कहिले खोलियो ब्रोड, के अरे ब्रोड वे, आदमले कहिले खोले। 4,126 BC भेरी गुड, यो तपाईँले टिपोट गर्नु है बाइबलमा पछाडिपट्टि कतै नोटहरूमा। ब्रोड वे भनेको आदमले 4,126 BCमा खोलेका थिए। कहिलेसम्म रहिरहन्छ त त्यो ब्रोड वे, कहिलेसम्म रहिरहन्छ त्यो ब्रोड वे मुना, कहिलेसम्म रहिरहन्छ त्यो चाहिँ डेट भन्ने हुन्छ, डेट भन्ने पनि हुन्छ, इभेन्ट भन्दा पनि हुन्छ,
एजको कन्टेक्स्टमा भन्दा पनि हुन्छ होला, भन्न त कहिलेसम्म? ब्रोडवे चाहिँ अनि यीशु ख्रिस्टको मृत्यु नहुन्जेलसम्म 29 AD चार्टमा हेर्नु है तपाईँले, चार्टमा मैले बारम्बार भनिरहेको छु, एभ्रिथिङ इज इन चार्ट, धेरै कुरा चार्टमा छ। चार्ट चाहिँ तपाईँले हेर्नुभयो भने नि त्यो ब्रोड वे चाहिँ पर्टिकुलरली चाहिँ प्लेन एमदेखि तल झारिएको छ प्लेन आर, यो प्लेन आर र एन दुइटै मिलेनियल एजको हार्वेस्टसम्म छ। भन्नुको अर्थ चाहिँ त्यो ब्रोड वे चाहिँ गोस्पेल एजको हार्वेस्टको अन्तिमसम्म चाहिँ एकदमै म्याक्सिमम् इफेक्टमा हुन्छ, त्यो पछि हुँदै नहुने चाहिँ होइन कि, त्यो पछि पनि हुन्छ ब्रोडवे। भन्नुको तात्पर्य फेरि त्यस्तै आदमको जस्तो चाहिँ ठुलै ब्रोडवे त्यस्तै पापहरू चाहिँ गर्ने भन्न खोजेको होइन, त्यसको इफेक्ट चाहिँ मिनिमाइज हुन्छ, तर अझै पनि त्यहाँ चाहिँ स्वतस्फूर्त चाहिँ परमेश्वरको अगेन्स्टमा लाग्ने मान्छेहरू चाहिँ हुन्छन् कि त्यहाँ, तिनीहरूको त्यो हिँडाइ, त्यो जीवनको हिँडाइ भनेको चाहिँ सम्भव ब्रोडवे हो। त्यसै कारणले नै ब्रोडवे चाहिँ मिलेनियल एजको अन्तिमसम्म छ है, इफेक्ट चाहिँ घट्दै जान्छ, असर चाहिँ घट्दै जाने हो, त्यसको स्केलेबिलिटी चाहिँ घट्दै जाने हो, तर त्यो चाहिँ अन्तसम्म रहन्छ ब्रोडवे। अब हाइवे, हाइवे चाहिँ कहिले खोलिन्छ त सिस्टर रोमी? सिस्टर रोमी हाइवे कहिले खोलिन्छ? सिस्टर रोमी हुनुहुन्छ त्यहाँ? हाइवे, अब हाइवे कहिले खोलिन्छ त, कहिले? गोपाल कहिले भन्नुभयो उहाँले? 1000 वर्षको राज्यमा भन्नु है, कहिले? 1000 वर्षको 1874बाटै खोलियो? एट्टिन सेभेन्टी फोरबाटै खोलियो, 1874 AD खोलियो होइन हाइवे हो? खाइ बोल्नु न, हो कि होइन? हो होइन है, हाइवे हाइवे चाहिँ 1,44,000 कम्प्लिट भइसकेपछि त्यो दरको, तपाईँले त्यो बुकलेट पाउनु भएको छ, रुम वानको बुकलेट दिनुभएको छ गोपाल, त्यसको कभर पेजमा हेर्नु है, त्यो कभर पेजमा चाहिँ विशेष त्यो तिनवटा वेहरू प्रष्टै लेखेको छ त्यहाँ, त्यो हेर्नुभयो भने राम्रो, त्यहाँ लेखेको छ क्या बुकलेटको कभर पेजमा हेर्नु होला है, भोलुमानको बुकलेट। हाइवे भनेको चाहिँ यो गोस्पेल एजको हार्वेस्टको अन्त डटेड लाइन पछि मात्रै प्योर मिलेनियल एजमा खोलिन्छ, त्यहाँदेखि चाहिँ अब सम्भवतः मिलेनियल एजको अन्तिमसम्म अनि त्यसपछि पनि एभरलास्टिङ त्यो हाइवे चाहिँ खोलिरहन्छ। अब यति कुराहरू चाहिँ तपाईँहरूले मस्तिष्कमा राख्नु पर्यो। अब अर्को कुरा चाहिँ बारम्बार तपाईँहरूलाई धेरैचोटि रिभाइज गरेका छौँ गोपालले मैले, अब तपाईँहरू आफै पनि विशेष गरी पिडिएफहरू पढ्ने भोलुम तपाईँहरूसँग छ, भोलुमका कुराहरू पनि कति कुराहरू चाहिँ यो बेसिक डक्ट्रिनहरू भोलुममा पनि छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ, अब यसरी चाहिँ आफै पनि अध्ययनशील हुन पर्यो है। त हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। अन्तिम प्रार्थना भन्दा अगाडि भोलुम स्टडीको सन्दर्भमा, भोलुम स्टडी तपाईँहरूले कहाँ कहाँ पुर्याउनु भएको छ,